यो वर्ड प्रब्लम चाहिँ बुझ्नु पर्यो, त्यसपछि त्यसले भने अनुसारको काम गर्यौं भने रिजल्ट आइ नै हाल्छ। सो जस्तै नम्बर 1 मा find two numbers whose difference is 100 भन्छ and whose product is minimum भन्छ। सो दुईटा नम्बरको डिफरेन्स चाहिँ 100 छ, प्रोडक्ट चाहिँ मिनिमम छ भने त्यो दुईटा नम्बर के हो हामीले त्यो निकाल्नु पर्यो। सो लेट one number be x bx, therefore other number भनेको कति हुने भयो त डिफरेन्स हो हैन। सो x minus y equal to 100 हो भने हाम्रो y भनेको 100 plus x हुने भयो। other number is 100 plus x। अब दुईटाको प्रोडक्ट कम्प्युट गर्नु छ। नाउ प्रोडक्ट त्यसलाई मैले p ले डिनोट गरे, त्यो भनेको x times 100 plus x भयो। सो इट इज 100x plus x स्क्वायर। अब प्रोडक्ट चाहिँ हामीलाई मिनिमम चाहिएको छ। सो अहिले हाम्रो प्रोडक्ट भनेको इन टर्म्स अफ x हामीले डिफाइन गरेका छौं हैन। सो अब मिनिमाको केस युज गर्नु पर्यो। सो फर आइदर म्याक्सिमा अर मिनिमा दुईटै केसमा हामीले युज गर्ने भनेको फर्स्ट डेरिभेटिभ भनेको 0 हो। सो अप्टिमाइजेसनको प्रब्लममा हामीले सेकेन्ड डेरिभेटिभ गरेर चेक गरिरहन जरुरी नै छैन हैन, त्यो अलरेडी प्रब्लमले मिलाएरै दिएको हुन्छ हामीलाई। सो त्यही भएर सो युजिङ सो रेकर्डिङ स्टार्ट गर्दिन न। रेकर्डिङ भइसक्यो त, स्टार्ट है छ। So using the condition of minima, condition of minima or for minimum product जसरी भनौं। So हाम्रो फर्स्ट डेरिभेटिभ अफ दिस प्रोडक्ट विथ रेस्पेक्ट टु अहिले हामी x डिफाइन गर्दै छौं हैन। सो dp by dx भनेको यो 0 हुनु पर्यो। सो यहाँ यो इक्वेसनलाई सल्भ गर्दा we will get the value of x। सो यसको डेरिभेटिभ भनेको 100 अनि x स्क्वायर को twice x हुन्छ। So if you solve we will get x to be minus 50। So x minus 50 हो भने अर्को नम्बर obviously 100 plus x गर्दाखेरि जुन अदर नम्बर भनेको छौं हामीले, so other number is 100 minus 50 गर्दाखेरि 50 आउने भयो। thus the required numbers भनेको हाम्रो 50 र minus 50 हुने रहेछ। numbers are 50 and minus 50 हैन। सो यसरी यो हामी जुनसुकै अप्टिमाइजेसन प्रब्लम यसरी नै गर्ने हो। सो यो एउटा सिम्पल टाइपकोबाट हामीले यो स्टार्ट गर्यौं। त्यस्तै 2 नम्बर हेरौं। फाइन्ड द डाइमेन्सन्स अफ अ रेक्टेंगल विथ पेरिमिटर 100 मिटर। सो पेरिमिटर चाहिँ यहाँ हाम्रो फिक्स छ। फाइन्ड द डाइमेन्सन्स अफ रेक्टेंगल विथ पेरिमिटर 100 मिटर र जसको एरिया चाहिँ हामीले चाहिँ सक्दो म्याक्सिमाइज गर्नु छ अरे। सो पेरिमिटर 100 मिटर भएको रेक्टेंगलको हाम्रो लार्जेस्ट एरिया भएको डाइमेन्सन चाहिँ हामीले चाहिँ निकाल्नु छ अहिले। सो हैन। सो नम्बर 2 मा हामीलाई के दियो त भन्दा पेरिमिटर दियो। हियर रेक्टेंगलको पेरिमिटर भनेको 2l plus b हैन। यो हामीलाई 100 दिएको छ। इट मिन्स मैले अब यसलाई l लाई एक्सप्रेस गर्दै छु इन टर्म्स अफ b। यो 50 आउँछ उता हैन, भनेपछि 50 minus b लेख्न पाइयो। सो यो एउटा इक्वेसन निस्क्यो। अब यो रेक्टेंगलको डाइमेन्सन मैले l र b एज्युम गरेर पेरिमिटर यो यदि दिएको डाटा अनुसार फर्मुला युज गरे हैन, भनेपछि यसको एरिया हाम्रो चाहियो। एरियालाई चाहिँ म्याक्सिमाइज गर्नु छ। सो एरिया भनेको l into b हो। सो त्यो गर्दाखेरि l into b गर्दा 50b minus b स्क्वायर आउने भयो। बिकज l is 50 minus b हैन। सो अब एरियालाई चाहिँ के गर्नु छ त म्याक्सिमाइज गर्नु छ। सो फर म्याक्सिमम एरिया अगेन हाम्रो फर्स्ट डेरिभेटिभ मस्ट बी 0। म्याक्सिमम एरिया हैन, यसलाई मैले a भनेर एज्युम गरे एरियालाई हैन। सो dA बाइ अहिले b को टर्म्समा छ। सो dA बाइ dB गर्दा पनि भयो अथवा सिधै a डैश लेख्दा पनि हुन्छ इक्वल टु 0। सो यो कन्डिसन युज गरौँ। सो 50b minus b स्क्वायर छ। 50b को डेरिभेटिभ विथ रेस्पेक्ट टु b 50 भयो। b स्क्वायर को minus b स्क्वायर छ minus 2b भयो, दैट इज इक्वल टु 0। सो इफ यू सल्भ दिस वी विल गेट b टु बी 25। सो हाम्रो युनिट अहिले मिटरमा छ। सो b भनेको 25 मिटर आउने भयो। सो व्हेन b इज 25 मिटर
एल अघिको यो 50 माइनस बी बाट क्याल्कुलेसन गरौँ सो एल इज अल्सो 25 मिटर भनेपछि पेरिमिटर 100 मिटर भएको रेक्टेंगलको डाइमेन्सन भनेको हाम्रो लेन्थ र ब्रेथ इक्वल भएको आउने रहेछ इच 25 मिटर हैन सो द रिक्वायर्ड डाइमेन्सन अफ रेक्टेंगल is L by B लेखिन्छ भनेपछि 25 मिटर by 25 मिटर भयो this is our required answer हैन अब नम्बर 3 को हेरौं so that of all the rectangles with a given area so area चाहिँ यहाँ फिक्स छ so हामीलाई एरियाको डेटा दिएको छैन यहाँ so that of all the rectangles with a given area means area given छ the one with smallest perimeter is a square so जसको पेरिमिटर चाहिँ स्मलेस्ट छ भनेपछि पेरिमिटर फंक्सनलाई हामीले मिनिमाइज गर्नु यहाँ स्मलेस्ट भन्नुको अर्थ सो त्यो पेरिमिटर चाहिँ हाम्रो मिनिमाइज गर्दाखेरि त्यो रेक्टेंगल चाहिँ हाम्रो स्क्वायर हुन्छ भनेर हामीले देखाउनु छ सो अहिले नम्बर 3 मा अगेन यो रेक्टेंगलको केस हो 3 को ए सो हाम्रो यहाँ के दियो त भन्दाखेरि हाम्रो 3 को ए मा एरिया चाहिँ फिक्स छ हैन सो एरिया अफ रेक्टेंगल भनेको एल इन्टु बी हो सो एरिया अफ रेक्टेंगल अहिले डेटा नदिएर सिधै एरिया चाहिँ फिक्स छ भन्यो सो दैट त्यसलाई मैले ए भनेर माने दैट इज एल इन्टु बी सो यहाँबाट मलाई एउटा डाइमेन्सनलाई इन टर्म्स अफ दिस फिक्स्ड एरिया मैले निकाल्न सक्छु सो मैले अहिले बी लाई युज गरे सो बी भनेको त्यसो भए ए बाइ एल भयो वेयर ए इज फिक्स्ड अकॉर्डिङ टु क्वेशन हैन अब हामीलाई यहाँ पेरिमिटर चाहिँ मिनिमम हो भनेर देखाउनु छ भनेपछि मलाई पेरिमिटरको फंक्सन चाहियो सो पेरिमिटर पी भनेको रेक्टेंगलको 2 टाइम्स एल प्लस बी सो 2 टाइम्स एल भनेको एल नै छ बी भनेको ए बाइ एल लेख्न सक्यो हैन सो अब पेरिमिटरलाई चाहिँ मिनिमम बनाउनु छ भनेपछि यो पेरिमिटरको जुन यो फंक्सन छ इन टर्म्स अफ एल अहिले ए भनेको कन्स्टेन्ट भयो बिकज ए इज फिक्स्ड हैन सो एल लाई चाहिँ हामी डिफरेन्शिएट गर्न सक्छौं विथ रेस्पेक्ट टु एल सो फर मिनिमम पेरिमिटर यसको डिफरेन्शिएसन सो त्यसलाई मैले पी डैश लेखे पी डैश ले डीपी बाइ डीएल भन्ने बुझाउँछ यो भनेको 0 हुनु पर्यो हैन सो अब यो विथ रेस्पेक्ट टु एल हामीले गर्दाखेरि टु एल को 1 आउँछ अनि ए बाइ एल को माइनस 1 बाइ एल स्क्वायर आउँछ भनेपछि माइनस ए बाइ एल स्क्वायर आउने भयो हैन इक्वल टु 0 सो यहाँबाट 1 भनेको a by l square आउने भयो दिस इम्प्लाइज a इक्वल टु l स्क्वायर आइरहेको छ सो a इक्वल टु l स्क्वायर आउनुको अर्थ के त मिनिमम पेरिमिटर बनाउँदाखेरि एरिया भनेको l स्क्वायर आइरहेको छ दिस मीन्स दैट दिस इज द एरिया अफ स्क्वायर हैन दिस इज द एरिया अफ स्क्वायर सो यही नै हामीले निकाल्न भनेको छ सो पेरिमिटरलाई स्मलेस्ट बनाउने हो भने त्यति बेलाको डाइमेन्सन भनेको हाम्रो स्क्वायर को रहेछ ठीक छ के भन्दै हुन्थ्यो ए बाइ एल स्क्वायर त्यो कसरी त्यो बुझिन मैले डेरिभेटिभ गरेको ए बाइ एल को डिफरेन्शिएसन विथ रेस्पेक्ट टु एल गर्दा कति आउँछ 1 बाइ एल को कति हो माइनस 1 बाइ एल स्क्वायर हैन हजुर हजुर हैन त्यही नै राखेको ए भनेको अहिले कन्स्टेन्ट छ सो 1 by L को minus 1 by L किन भन्दा L to the power minus 1 हुन्छ सो L to the power minus 1 minus 1 L अनि L to the power minus 2 आउँछ L to the power minus 2 लाई हामी L स्क्वायर डिनोमिनेटर राखेर लेख्न सक्छौं हैन सो त्यहाँबाट एरियाको भ्यालु हाम्रो L स्क्वायर आयो स्टार्ट गरेको थियौं हामीले L into B बाट तर एरिया L स्क्वायर आइरहेको छ इट मिन्स हाम्रो यो चाहिँ यदि हामी पेरिमिटरलाई मिनिमम बनाउँछौं भने त्यति बेलामा रेक्टेंगल भनेको के हुने रहेछ त भन्दाखेरि हाम्रो स्क्वायर हुने रहेछ भन्ने कुरा देखियो हैन यो भइ नै हाल्यो नम्बर बी त्यस्तै छ है यो मैले स्किप गरे सो दैट अफ अल द रेक्टेंगल्स विथ अ गिवन पेरिमिटर यसमा चाहिँ हाम्रो पेरिमिटर फिक्स छ सो दैट अफ अल द रेक्टेंगल्स विथ अ गिवन पेरिमिटर मीन्स पेरिमिटर इज फिक्स्ड द वन विथ द ग्रेटेस्ट एरिया इज अ स्क्वायर भनेपछि रेक्टेंगलको पेरिमिटरको फर्मुलाबाट सुरु गर्ने p भनेको 2l + b त्यसपछि l अथवा b लाई इन टर्म्स अफ p एक्सप्रेस गर्ने त्यसपछि एरियाको फर्मुला युज गर्ने अनि एरियाको फर्मुलालाई युज गरिसकेपछि हाम्रो एरियालाई चाहिँ म्याक्सिमाइज गर्नु छ सो फर म्याक्सिमम एरिया फर्स्ट डेरिभेटिभ एरिया इक्वल टु 0 युज गर्दाखेरि अगेन वी विल गेट a will be equal to l square
हैन सो यसरी नै गर्न सकिन्छ सो यो मैले चाहिँ स्किप गरे अब नेक्स्ट नम्बरमा जाउँ यो भयो हैन सर भयो सर नेक्स्ट नम्बर 4 मा द हाईवे डिपार्टमेन्ट इज प्लानिङ टु build a picnic park for motorists along a major highway so number 4 मा so एउटा पार्क बनाउँदैछ अरे the park is to be rectangle with an area 5000 square yards and is to be fenced off on the 3 sides not adjacent to the highway so highway को उसमा चाहिँ बनाउनु भएन फेन्स बाँकी तीनवटा साइडमा चाहिँ बनाउनु पर्यो भनेपछि हाम्रो सपोज दिस इज आवर हाईवे यो हाईवे को साइड हो भने हाईवे सँगै एडजस्टेन्ट हुने यो यसमा चाहिँ फेन्स लाउनु छैन एउटा यो साइडमा लाउनु पर्यो यता लाउनु पर्यो अनि यहाँ लाउनु पर्यो हैन सो यहाँ चाहिँ हाम्रो लाउनु छैन सो दिस इज हाईवे हैन सो यसलाई मैले अब सपोज एक्स माने यो डाइमेन्सनलाई भनेपछि यो पनि एक्स हुन्छ अनि यो वाई भयो अहिले यो साइडमा हाम्रो फेन्सिङ छैन भनेपछि अहिलेको केसमा फेन्स लाउने हाम्रो पेरिमिटर सिन्स इट इज रेक्टेंगल र यो साइड युज भएको छैन भनेपछि 2x + y हुने भयो सो अकॉर्डिङ टु क्वेशन so according to question हैन so यो सिधै हामी यसमा the park is to be rectangle with an area चाहिँ फिक्स छ भनेपछि x * y भनेको हामीलाई 5000 दिएको छ स्क्वायर यार्ड्स मा हैन सो यहाँबाट एउटा कुनै डाइमेन्सनलाई अर्को को टर्म्समा हामी एक्सप्रेस गर्न सक्छौं सो अहिले y लाई मैले इन टर्म्स अफ x एक्सप्रेस गरे y भनेको 5000 / x भयो सो दिस इज माइ इक्वेसन 1 हैन त्यसपछि व्हाट इज द लिस्ट अमाउन्ट अफ फेन्सिङ रिक्वायर्ड फर दिस सब भन्छ भनेपछि हाम्रो पेरिमिटरलाई के गर्नु पर्यो त भन्दाखेरि मिनिमाइज गर्नु छ हैन सो नाउ पेरिमिटर भनेको अहिले सिन्स यो साइडमा युज भएको छैन 2x + y लेख्न पाइयो हैन सो दिस इज इक्वल टु p सो यसलाई इक्वेसन 2 मानौ सरी यसलाई यो y को भ्यालु पनि राखौं implies p भनेको 2x + 5000 / x यति भयो फर मिनिमम materials required for fencing हैन मिनिमम मेटेरियल्स रिक्वायर्ड फर फेन्सिङ त्यति बेलामा हाम्रो के हुनु पर्यो त भन्दा यो पेरिमिटर भनेको मिनिमाइज हुनु पर्यो हैन सो डी p डैश भनेको म 0 लेख्न सक्छु इट मीन्स 2 अनि 1/x so -1/x स्क्वायर भयो जस्तै माइनस 5000 / x स्क्वायर भनेको 0 आउने भयो सो क्रस मल्टिप्लाई यता लगेर क्रस मल्टिप्लाई गर्दाखेरि 2x स्क्वायर भनेको 5000 आउँछ यहाँबाट मेरो 2500 सो x भनेको कति आयो भन्दा √2500 हैन सो √2500 भनेको हाम्रो 50 हुन्छ हैन सो यो 50 यार्ड आउने भयो सो व्हेन x इज 50 यार्ड यो रिलेसनशिपबाट हैन देयरफोर y भनेको मेरो कति हुने भयो त भन्दाखेरि 5000 divided by 50 गर्दाखेरि यो 100 यार्ड आउने भयो ठीक छ सो अब what is the least amount of fencing required for this sir how long and wide should be parked हाम्रो यो पुरा निस्किहर्यो so least amount of fencing required for this job भनेको कति भयो त भन्दा हाम्रो यो पेरिमिटरको एक्सप्रेसन हो therefore least amount of फेन्सिङ भनेको कति यार्ड आउँछ त्यति निकालौं त्यो भनेको हाम्रो 2x + y छ सो 2x x भनेको हाम्रो 50 आएको छ सो 2 * 50 अनि y भनेको 100 आएको छ 100 + 100 गर्दाखेरि यो 200 यार्ड हुने भयो र यो अचिभ गर्नको लागि हाम्रो विड्थ भनेको 50 यार्ड हुने रहेछ अनि हाम्रो लेन्थ भनेको चाहिँ 100 यार्ड हुने रहेछ ठीक छ Number 5 मा जाउँ फार्मर विथ
750 feet of fencing wants to enclose a rectangular and then divide into 4 pins with fencing parallel to one side of the rectangle. भनेपछि यो पनि फिगर टाइपकै क्वेशन भयो. फार्मरसँग एउटा रेक्टेंगुलर एरिया छ, एउटा रेक्टेंगुलर एउटा फिल्ड छ. यहाँ के भन्यो त भन्दा उसँग अल टुगेदर 750 फिट अफ फेन्सिङ छ र एउटा रेक्टेंगुलर एरियालाई चाहिँ उ इन्क्लोज गर्न खोज्दैछ हैन. सो ही देन डिवाइड इट इन्टु 4 पेन्स with fencing parallel to one side of the rectangle. So पेन बनाउँदाखेरि एउटा साइडलाई चाहिँ प्यारलल बनाएर गरे. सो यसरी गर्दा पनि भयो, यसरी गर्दा पनि भयो हैन. मैले अहिले फिगर बनाउँदाखेरि यसरी बनाउँदै छु हैन. सो सपोज उलाई 4 वटा पेन बनाउनु छ भनेपछि एउटा यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो. भनेपछि मैले यो डाइमेन्सनलाई x, यो डाइमेन्सनलाई y माने भने यो टोटल यतातिर यो पनि y हुन्छ. यो फेन्सिङ यसरी युज गरिरहेको छ, उले पेन यसरी बनाइरहेको छ नि, यो पनि x भयो, यो पनि x भयो, यो पनि x भयो, यो पनि x भयो हैन. भनेपछि उले फेन्स लाउँदाखेरि उले फेन्सिङ मेटेरियलहरु यसरी चाहिँ युज गरिरहेको छ. ठीक छ. सो व्हाट इज द लार्जेस्ट पोसिबल टोटल एरिया अफ 4 पेन्स भन्छ. सो लार्ज एरियालाई चाहिँ अहिले म्याक्सिमाइज गर्नु छ अकॉर्डिङ टु दिस कन्डिसन हैन. सो अकॉर्डिङ टु क्वेशन अहिले हामीलाई उसँग 750 के छ युनिट 750 फिट को फेन्सिङ मेटेरियल छ भनेपछि जुन यो टोटल पेरिमिटर उले युज गर्यो त्यो भनेको कति भयो त भन्दा 1 2 3 4 5 वटा x अनि 2 वटा y. सो 5x प्लस 2y भनेको 750 लेख्न पाइयो. सो उले फेन्स यसरी लगाइरहेको छ हैन, 4 वटा पेन मा डिवाइड गरेर. सो यहाँबाट वी क्यान write one dimension in terms of other. So मैले y लाई लेख्दै छु 750 minus 5x divided by 2. So यसलाई अब 375 minus 5 by 2x लेख्न पनि सक्यो हैन. सो यो हाम्रो y छ, y यति आयो. सो अब हाम्रो एरियालाई चाहिँ म्याक्सिमाइज गर्नु छ. सिन्स दिस इज अ रेक्टेंगल, सो एरिया भनेको अहिले हाम्रो x into y नै हो. बट एरिया भनेको x into y. सो x into y गर्दाखेरि 375 x minus 5 by 2 x square आउने भयो हैन. सो अब एरियालाई म्याक्सिमाइज गर्दै छौं भनेपछि फर म्याक्सिमम एरिया a dash भनेको हाम्रो 0 हुने भयो. सो a dash 0 हुँदाखेरि हाम्रो विथ रेस्पेक्ट टु x लाई डेरिभेटिभ गरौँ. सो यो 375 आयो, यसमा -5/2 x स्क्वायर को ट्वाइस x आउँछ इक्वल टु 0 हैन. भनेपछि यहाँबाट 375 भनेको 5x आउने भयो हैन. 2 र 2 क्यान्सल हुन्छ इक्वल टु 5x. दिस इम्प्लाइज x टु बी 375/5. So 375 by 5 भनेको कति हो? 5 7 सरी 5 75 ले रहेछ. 775 फिट हैन. सो x भनेको 75 फिट आयो. सो व्हेन x इज 75 फिट हाम्रो y पनि निस्किन्छ. सो हामीलाई क्वेशनले के भनेको छ निकाल्नु. व्हाट इज द लार्जेस्ट पोसिबल टोटल एरिया, एरिया नै निकाल्नु छ भनेपछि सिधै यो एक्सप्रेसनमा राख्दा भइहाल्यो हैन. y निकाल्न जरुरी छैन. हेन्स largest possible area. Thus largest possible area is, so a is कति भयो त भन्दा हाम्रो 375x minus 5/2 x square. 375x minus 5/2 x square जसमा x को भ्यालु छ हामीसँग 75. So 375 into 75 minus 5/2 into 75 को square. So यो भ्यालु जति आउँछ that is our required answer. So यो कति आउँछ? So 375 into 75 minus 5 into 75 को square divided by 2 गर्दा आउँछ यो 14062.5. 14062.5 यो हाम्रो फिटमा छ. सो फिट स्क्वायर र स्क्वायर फिट चाहिँ भनौँ.
So this is our required answer. ठीक छ, बुझ्यो कि बुझेन यो? अगाडि पेज पढ्न एक्चुअली भयो? बस Number 6 मा a normal window is the shape of a rectangle surmounted by semicircle भन्यो. So rectangle माथि semicircle राखेको छ भने त्यसलाई चाहिँ normal window भनेर भनिरहेको छ. अब यसमा हामीलाई if the perimeter of the window चाहिँ 30 feet भनेर मेन्सन गर्यो, find the dimension of the window so that greatest possible amount of light is admitted. So greatest possible amount of light admitted भन्नुको अर्थ त्यो विन्डोको एरियालाई चाहिँ हामीले चाहिँ जति म्याक्सिमम युज गर्छौं हैन त्यति नै हाम्रो लाइट चाहिँ बढी छिर्छ. भनेपछि हाम्रो यसमा एरियालाई चाहिँ म्याक्सिमाइज गर्नु छ. सो नर्मल विन्डो भनेको कस्तो विन्डो त भन्दा रेक्टेंगल माथि सेमी सर्कल भएको. सो यो नम्बर हाम्रो 6 मा छ. नर्मल विन्डो एउटा रेक्टेंगल छ हैन. सो अब यो फेस चाहिएन हामीलाई. सो यहाँ यसको सट्टामा यो रेक्टेंगलको सट्टामा एउटा यहाँ चाहिँ सेमी सर्कल हुन्छ जसमा यसले चाहिँ हाम्रो डायमिटरको काम गर्छ हैन. यो उसले चाहिँ दिस इज आवर नर्मल विन्डो हैन. अब यो नर्मल विन्डोको पेरिमिटर हामीलाई गिवन छ. सो पेरिमिटर यो गिवन पेरिमिटरमा म्याक्सिमम लाइट आउने हामीलाई यो विन्डोको डाइमेन्सन कति हुन्छ हैन त्यो सोधिरहेको छ. सो यो डाइमेन्सनमा हाम्रो अब सपोज यो साइड र यो साइड रेक्टेंगलको यो लेन्थ मानौ यो ब्रेथ मानौ हैन. सो यो लेन्थ भनेकै यो सेमी सर्कलको लागि डायमिटर हुन जान्छ हैन. भनेपछि हामीले यो दुईटा भ्यालु निकाले पुग्यो हैन. सो यो लेन्थको लाई ठ्याक्कै आधा गर्यौं भने हाम्रो यो सेमी सर्कलको यो चाहिँ रेडियस हुन जान्छ अथवा यो डायमिटरै हो भनेर हामीले सिधै लेख्न पाइहाल्छौं हैन. सो यसमा अहिले सपोज दिस इज L and this is B. यो B हो भने यो पनि B भयो हैन. अनि यो जुन हाम्रो सर्कम्फेरेन्स छ यो सेमी सर्कलको यो सर्कम्फेरेन्स हो. सर्कलको सर्कम्फेरेन्स भनेको पाइ d भए जस्तै सेमी सर्कलको हाम्रो पाइ d/2 हुन्छ. अहिले D भनेको अहिलेको केसमा हाम्रो L छ हैन. सो अकॉर्डिङ टु क्वेशन यसमा हामीलाई पेरिमिटर कति दियो त भन्दा पेरिमिटर चाहिँ 30 फिट छ हैन. सो 30 फिट दिएको छ. P भनेको 30. सो अहिले पेरिमिटरमा के इन्क्लुड भयो भन्दा 2B यो दुईटा साइड अर्को यो L अनि यसको यो हैन पेरिमिटर यसको सर्कम्फेरेन्स भनौं न आधी सर्कम्फेरेन्स. सर्कल थियो भने पाइ d हुन्थ्यो. त्यही भएर अहिले यो उसको लागि चाहिँ हाम्रो पाइ L/2 हुने भयो. यति भनेको हाम्रो 30 छ. सो अब यसमा L र B हाम्रो दुईटा डाइमेन्सन भयो. यो रिलेसन युज गरेर एउटालाई अर्कोको टर्म्समा एक्सप्रेस गर्न सकिन्छ हैन. सो म अब B लाई इन टर्म्स अफ L एक्सप्रेस गर्न खोज्दै छु. सो यसमा अब ट्वाइस B L यहाँबाट मैले कमन लिए भने 1 + पाइ/2 भयो इक्वल टु 30 आउँछ. और B भनेको मैले डाइरेक्ट गरे /2 यो भनेको 15 हुने भयो. अनि यो उता जाँदा नेगेटिभ हुन्छ. सो माइनस L/2 1 + पाइ/2. सो यति चाहिँ हाम्रो B आउने रहेछ हैन. सो 15 माइनस L/2 1 + पाइ/2 चाहिँ हाम्रो B को एक्सप्रेसन आउने भयो हैन. अब हामीलाई यहाँ के चाहिएको छ त भन्दाखेरि सक्दो धेरै लाइट चाहिँ एडमिट गर्नु छ. सो इन अर्डर टु एडमिट मैक्सिमम लाइट एरिया मस्ट बी maximum. So in order to admit maximum amount of light हैन the area of window must be maximum. Area of window must be maximum हैन. त्यो भने
देन एरिया जुन छ त्यो कति आउने भयो त अहिले भन्दा अहिले यो एरिया भनेको दुईटा फिगरले बनेको छ एउटा रेक्टेंगल अर्को सेमी सर्कल सो सेमी सर्कलको एरिया प्लस रेक्टेंगलको एरिया भनेको टोटल विन्डोको एरिया भयो सो रेक्टेंगलमा युज भएको डाइमेन्सन एल र बी छ सो एलबी रेक्टेंगलको एरिया भयो अनि सेमी सर्कलको एरिया भनेको हाम्रो सर्कलको एरिया हुँदाखेरि जसको डायमिटर डी थियो पाई डी स्क्वायर बाइ 4 हुन्थ्यो सेमी सर्कलको ठ्याक्कै आधा हुन्छ हैन सो पाई डी स्क्वायर बाइ 4 को सट्टामा पाई डी स्क्वायर बाइ 8 हुने भयो अहिले डी भनेको कति छ त भन्दा एल छ भनेपछि पाई एल स्क्वायर बाइ 8 लेख्न पाइयो हैन सो दिस इज द एरिया अफ द विन्डो अब यो एरियालाई चाहिँ हामी म्याक्सिमाइज गर्न खोज्दै छौं सो अघि नै जुन यो इक्वेसन 1 आको छ हैन यसमा यो एक्सप्रेसनमा युज गरौँ सो त्यसपछि अनि हामी यसलाई म्याक्सिमाको केस युज गर्न सक्छौं सो बी भनेको 15 माइनस एल बाइ 2 1 प्लस पाई बाइ 2 युज गर्न सकिन्छ हैन भनेपछि बी इन्टु एल सो बी मा छ हामीसँग 15 पहिलो एक्सप्रेसन सो 15 एल भयो अनि अर्कोमा माइनस एल बाइ 2 छ सो माइनस एल स्क्वायर बाइ 2 1 प्लस पाई बाइ 2 यति आयो अनि पाई एल स्क्वायर बाइ 8 आयो हैन सो यो चाहिँ मेरो एरियाको एक्सप्रेसन भयो सो दिस इज माई इक्वेसन नम्बर 2 हैन अब फर म्याक्सिमम एरिया मेरो a डैश भनेको 0 लेख्न सकिन्छ सो a डैश 0 लेख्दाखेरि त्यो 15l बाट 15 आयो हैन अनि l स्क्वायर यो 1 प्लस पाई बाइ 2 कन्स्टेन्ट हो यहाँ 2 पनि छँदैछ भनेपछि यहाँबाट माइनस ट्वाइस l बाइ 2 1 प्लस पाई बाइ 2 आउने भयो हैन अनि यसबाट पाई बाइ 8 कन्स्टेन्ट हो l स्क्वायर को ट्वाइस l हुन्छ सो ट्वाइस पाई l बाइ 8 इक्वल टु 0 आउँछ हैन सो अब जस्ट सल्भ गर्ने काम बाँकी रह्यो सो 15 भनेको त्यसो भए सो अर्कोतिर लैजाउँ यिनीहरुलाई l 1 प्लस पाई बाइ 2 यो 2 र 2 क्यान्सल भयो अनि माइनस पाई l बाइ 4 2 ले यो 4 लाई क्यान्सल गर्छ हैन भनेपछि अब यसलाई सल्भ गरौँ सो यो सल्भ गर्दाखेरि म पहिला एलसीएम लिदै छु 4 टाइम्स l अनि 1 प्लस पाई बाइ 2 माइनस अनि यो पाई l हैन डिवाइड बाइ 4 क्रस मल्टिप्लाई गर्दाखेरि 60 4l प्लस यो 2 पाई l आउँछ हैन 4l इन्टु पाई बाइ 2 ले 2 पाई l दिने भयो माइनस पाई l और 60 भनेको 4l 2 पाई l माइनस पाई l भनेपछि प्लस पाई l भयो हैन सो l भनेको यहाँबाट l कमन लिने भने 4 प्लस पाई आउँछ सो 60 बाइ 4 प्लस पाई हाम्रो l आउने रहेछ अहिले हामीलाई यो दिएको यो युनिट केमा छ त पेरिमिटरको भन्दा फिटमा छ भनेपछि यति फिट सो लेन्थ चाहिँ मेरो यति फिट चाहिने रहेछ हैन यो पाईको टर्मसम्म मैले लेखे पाईको भ्यालु राखेर एन्सर निकाल्दा पनि हुन्छ सो व्हेन l इज 60 प्लस 4 60 बाइ 4 प्लस पाई फिट हैन त्यति बेलामा हाम्रो यो इक्वेसन नम्बर 1 युज गरेर हामी b को भ्यालु पनि निकाल्न सकिहाल्छौं सो हामीलाई डाइमेन्सन चाहिएको छ सो b पनि चाहियो देयरफोर b भनेको यो बेलामा 15 माइनस l बाइ 2 सो l बाइ 2 भन्ने बित्तिकै l कति आएको छ 60 बाइ 4 प्लस पाई डिवाइड बाइ 2 गर्ने बित्तिकै 30 बाइ 4 प्लस पाई आउने भयो त्यहाँ 30 बाइ 4 प्लस पाई अनि यो पछाडीको टर्म एज इट इज 1 प्लस पाई बाइ 2 हैन सो 15 माइनस 30 बाइ 4 प्लस पाई 1 प्लस पाई बाइ 2 हैन त 6 l बाइ 2 ठीक छ नि 15 माइनस l बाइ 2 हजुर यही पेज हेरेको सुरुको सर अगाडिको अर्को पेज सर 15 माइनस l भनेको 60 बाइ 4 प्लस पाई छ सरी मैले यो मल्टिप्लाई गर्नुपर्ने ठाउँमा डिवाइड गरेको छु यहाँ मिस्टेक भएको छ यहाँसम्म भयो हैन
सो L को ठाउँमा 60/4 + 5 छ 60/4 + 5 × 2 छ हैन × 2 भनेपछि त्यसले चाहिँ डिभाइड गर्छ मैले यहाँ मल्टिप्लाई गरे भनेपछि यहाँ कति लेख्नु पर्यो त भन्दा 60/8 + 5 चाहिँ हुने भयो यहाँ 60/8 हुन त कुरा एउटै आउँछ होला 2 ले मल्टिप्लाई गर्यो भनेपछि 8 + 2 पाइ पुरा त एउटै नै हो 8 + 2 पाइ 1 + 5/2 त यसरी नै गरौँ केही छैन सो इक्वल टु 15 × 8 120 हैन 120 अनि प्लस 30 पाइ माइनस 60 अनि माइनस इन्टु माइनस गर्दा माइनसै भयो 60 × पाइ/2 भनेपछि 30 पाइ फेरि डिभाइडेड बाइ अनि एलसीएम मा 8 + 2 पाइ गर्दा यो कति आउँछ यो र यो क्यान्सल भयो 120 - 60 60/8 + 2 पाइ सो 2 यदि डिनोमिनेटरबाट कमन लिने हो भने 30/4 + पाइ यति फिट आयो सो लेन्थ भनेको 60/4 + पाइ फिट आयो ब्रेथ भनेको 30/4 + पाइ फिट आयो हैन एन्ड डायमिटर अफ सेमी सर्कल एन्ड डायमेन्सन सोधेको छ सो डायमिटर अफ सेमी सर्कल भनेको अहिले कतातिर हामीले डायमिटर बनाएको छौं त भन्दा लेन्थतिर सेमी सर्कल इज हाम्रो लेन्थ भनेको 60/4 + पाइ 60/4 + पाइ फिट सो दिस इज आवर रिक्वायर्ड आन्सर सो यो चाहिँ हाम्रो रिक्वायर्ड डायमेन्सन भयो अफ अ नर्मल विन्डो इन अर्डर टु म्याक्सिमाइज द अमाउन्ट अफ लाइट इन्टरिङ इट सो के कन्फ्युजन छ यसमा सर अगाडिको पेज पल्टाइदिनु त एकचोटि सेकेन्ड कि फर्स्ट सेकेन्ड भयो सर भयो अब नम्बर नेक्स्टमा जाउँ अ बक्स विथ स्क्वायर बेस एन्ड ओपन टप मस्ट हेभ अ भोल्युम अफ 32,000 cm³ भनेको भोल्युम फिक्स छ यहाँ फाइन्ड द डाइमेन्सन अफ द बक्स द्याट मिनिमाइजेस द अमाउन्ट अफ मेटेरियल युज्ड भनेपछि हाम्रो एउटा ओपन स्क्वायर बेस भएको र ओपन टप भएको एउटा बक्स छ क्वेसन नम्बर 7 मा सो एउटा बक्स एज्युम गरौँ यो चाहिँ अहिले हाम्रो ओपन छ यसमा यो कुनै मेटेरियल युज भएन हैन यो चाहिँ स्क्वायर भनेको छ स्क्वायर बेस भन्ने बित्तिकै यो ए हो भने यो पनि ए भयो हैन र यसको यो हाइटलाई एच मानौँ ठीक छ भनेपछि यो स्क्वायरको एरिया भनेको ए स्क्वायर भयो भोल्युम भनेको यसको ए स्क्वायर एच हुन्छ सो अकॉर्डिङ टु क्वेसन हाम्रो क्वेसनले के भन्छ त भन्दा हाम्रो भोल्युम चाहिँ फिक्स्ड छ अहिले यसको यो भोल्युम कति आयो एरिया क्रस सेक्सन ए स्क्वायर छ हाइट एच छ त्यो भनेको 32,000 छ यति सेन्टिमिटर³ भन्छ सो लेट्स एक्सप्रेस एच इन टर्म्स अफ ए हैन सो 32,000 डिवाइडेड बाइ ए स्क्वायर भनेको हाम्रो एच को भ्यालु भयो हैन सो दिस इज माई इक्वेसन नम्बर 1 अब यहाँ के भनेको छ त क्वेसनले भन्दा find the dimension of the box that minimizes the amount of material used so यो यसमा युज भएको मेटेरियलको अमाउन्टलाई चाहिँ मिनिमाइज गर्नु छ सो यस्तो हाम्रो 3 डाइमेन्सनल फिगरको मिनिमम मेटेरियल युज गर्ने हो भने त्यसको एरिया जुन त्यसमा युज भएको सर्फेस एरिया छ त्यो चाहिँ हाम्रो मिनिमाइज गर्नु पर्यो सो अहिले यो हाम्रो यसमा अवेलेबल एरिया के छ त भन्दा एउटा यो फ्लोरको एरिया एउटा यो वालको एरिया अर्को यो वालको एरिया अर्को यो वालको एरिया अनि अर्को यो वालको एरिया हैन यो खाली यो हाम्रो यो जुन टप छ त्यो मिसिङ छ हैन सो एरिया सर्फेस एरिया भनौं सो सर्फेस एरिया यसमा कति छ सिन्स हाम्रो स्क्वायर बेस छ हैन सो स्क्वायर बेसको हाम्रो वालको एरिया कति भयो त भन्दाखेरि a * h हैन एउटा वाल a * h हो भने चारैवटा वाल भनेको हाम्रो 4h भयो अनि हाम्रो फ्लोरको एरिया स्क्वायर बेस भएको हुनाले a स्क्वायर भयो र टप चाहिँ हाम्रो मिसिङ छ भनेपछि अहिले टोटल सर्फेस एरिया जुन हाम्रो यो ओपन बक्स भएको हुनाले 4h + a स्क्वायर लेख्न सकियो यदि यसको
सिलिङ पनि त्यहाँ हुन्थ्यो भने यहाँ 2a² हुन्थ्यो हैन। सो यति हाम्रो सर्फेस एरिया आयो। अब हामीलाई क्वेसनले यो उसलाई चाहिँ मिनिमम मेटेरियल युज गर्न भनेको छ हैन। सो फाइन्ड द डाइमेन्सन अफ बक्स दैट मिनिमाइज द अमाउन्ट अफ मेटेरियल युज। सो इन अर्डर टु मिनिमाइज यसलाई मैले ए भनेर माने, इन मिनिमाइज द amount of material used, surface area must be minimum. Must be minimum. हैन। thus त्यसो भए हामी यसको फर्स्ट डेरिभेटिभलाई 0 लेख्न सक्छौं। सो यसको फर्स्ट डेरिभेटिभ विथ रेस्पेक्ट टु हामी अहिले a² लेख्दैछौं हैन। ठीक छ, भनेपछि यो h को भ्यालुलाई पनि यहाँ राखौं। त्यो गर्यौं भने हाम्रो एक्सप्रेसन मिल्छ। h भनेको इक्वेसन 1 बाट 32,000/a² छ। सो 4a * 32,000/a² प्लस a² र यो भनेकै कति आउने रहेछ त भन्दा यो a ले यसलाई क्यान्सल गर्यो, एउटा डिनोमिनेटरमा आउँछ 0.008 4 3 12 128,000/a प्लस a² हुने भयो हैन। सो a भनेको यति आउने रहेछ। सो a डैश भनेको त्यसो भए कति भयो त भन्दा 1/a को -1/a² हो भनेपछि -128,000/a² यसको डेरिभेटिभ, अनि a² को डेरिभेटिभ भनेको ट्वाइस a इक्वल टु 0। इट मिन्स ट्वाइस a भनेको 128,000/a² भयो, और 2a³ भनेको 128,000 हुने भयो, और a³ भनेको 64,000 भयो। इट मिन्स यहाँबाट a को भ्यालु निस्किन्छ 4 हैन। 4³ भनेको हाम्रो कति हो 64 भनेपछि 64,000 को कति हुन्छ भनेपछि 40 हुने भयो हैन। सो यो भनेको हाम्रो 40 सेन्टिमिटर आउने रहेछ। सो व्हेन a इज 40 सेन्टिमिटर, अब हामीलाई यहाँ क्वेसनले जे सोधेछ त्यही अनुसारले गरौँ। क्वेसनले हामीलाई फाइन्ड द डाइमेन्सन भन्छ। सो डाइमेन्सन भनेपछि हामीले a र h को भ्यालु निकाल्ने हो। सो h निकाले पुग्यो, मिनिमम सर्फेस एरिया निकाल्नु छैन। सो युजिङ इक्वेसन 1, सो h भनेको 32,000/40 को स्क्वायर यो युज गरौँ। सो 32,000 डिवाइडेड बाइ 40 स्क्वायर गर्दाखेरि वी विल गेट 20 हैन। हेन्स द रिक्वायर्ड dimensions are हाम्रो 20 सेन्टिमिटर height and 40 सेन्टिमिटर length of square base. सो यसो हुँदाखेरि हाम्रो जुन मेटेरियल युज हुन्छ त्यो चाहिँ हाम्रो मिनिमाइज हुने रहेछ। सो के कन्फ्युजन छ यसमा? अब नम्बर 8 हेरौँ है त। सो नम्बर 8 त यस्तै छ, मैले जस्ट यो भर्बल्ली भने है खाली। इफ 1200 सेन्टिमिटर स्क्वायर अफ मेटेरियल, यहाँ चाहिँ सर्फेस एरिया चाहिँ दिएको छ। इफ 1200 सेन्टिमिटर स्क्वायर अफ मेटेरियल इज अवेलेबल टु मेक अ बक्स विथ अ स्क्वायर बेस एन्ड ओपन टप भनेको यही क्वेसन भयो। यसमा हामीले जुन अघि निकालेको यो एक्सप्रेसन थियो, ओपन टप हुने बित्तिकै हाम्रो सर्फेस एरिया भनेको 4h + a² हुन्छ। यो भ्यालु चाहिँ दिएको छ। यो अघि हामीले a भनेर गर्यौं, यो चाहिँ हाम्रो मिनिमाइज गर्नु थियो भने अहिले यो चाहिँ दिएको छ 4h + a² कति दिएको छ त भन्दा 1200 दिएको छ हैन। फाइन्ड द लार्जेस्ट पोसिबल भोल्युम अफ द बक्स। सो भोल्युमलाई चाहिँ अब म्याक्सिमाइज गर्नु छ। भोल्युम भनेको अहिले यो केसमा कति हुन्छ त, यही फिगरको भोल्युम भनेको हाम्रो a²h हो। यो एक्सप्रेसनबाट 4h + a² भनेको 1200 बाट हामी a र h को रिलेसन निकाल्न सक्छौं। भोल्युमको एक्सप्रेसनमा हैन त्यो अर्को डाइमेन्सनलाई ल्याएर राख्ने, भोल्युमको अनि डेरिभेटिभ जुन हामी विथ रेस्पेक्ट टु दैट डाइमेन्सन गर्दाखेरि इक्वल टु 0 गर्दाखेरि हैन त्यो म्याक्सिमाइज भोल्युमको लागि हाम्रो रिक्वायर्ड डाइमेन्सन त्यहाँबाट निस्किने हाल्छ। अब त्यो निस्किसकेपछि वी क्यान डिटरमाइन द भ्यालु अफ म्याक्सिमम भोल्युम हैन। यो यसरी नै गर्न सकिन्छ। सो यसलाई मैले स्किप गरे। अब क्वेसन नम्बर 9 मा जाउँ।
Question number 9 ma, a rectangular storage container with an open top is has to have a volume of 10 meter cube. भनेको volume fixed छ यहाँ. The length of its base is twice the width. So यसमा question number 9 ma a rectangular storage container with an open top भनेको अघि जस्तै भयो. एउटा बक्स छ हामीसँग. Sorry, top चाहिँ. This is open. यहाँ के भनेको छ भन्दा भोल्युम यसको फिक्स छ 10 मिटर क्यूब अनि लेन्थ अफ इट्स बेस इज ट्वाइस द विड्थ भनेपछि यो ट्वाइस एल हो भने यो एल हो. यो एल हुँदा यो ट्वाइस एल हो हैन. र यो हामीलाई थाहा छैन लेट दिस बी एच हैन. यो चाहिँ हाम्रो एच भयो. सो अकॉर्डिंग टु क्वेशन हामीलाई यहाँ के दिएको छ त भोल्युम दिएको छ. हाम्रो भोल्युम भनेको एरिया क्रस सेक्सन इन्टु हाइट हो. बेस एरिया कति देखियो 12 इन्टु एल भनेको 2l स्क्वायर अनि हाइट हाम्रो एच छ. यो हाम्रो गिवन छ कति त भन्दा 10 मिटर क्यूब दिएको छ 10. यसको अर्थ एच भनेको यहाँबाट 5 आउँछ हैन. 5 डिवाइडेड बाइ एल स्क्वायर. यो एउटा एक्सप्रेसन निस्क्यो. अब यहाँ के भन्छ भन्दाखेरि मेटेरियल फर द बेस कस्ट $10 per square meter अनि मेटेरियल फर द साइड कस्ट $6 per square meter. मिन्स हाम्रो बेसको लागि युज गर्ने मेटेरियल चाहिँ हाम्रो $10 पर मिटर स्क्वायर को छ. अनि साइड भनेपछि जुन वाल्सहरुमा लगाउने मेटेरियल छ यो वाल भयो हैन. अनि यो वाल भयो. सिमिलरली चारवटा वाल जुन हुन्छ यो वाल भयो अनि यो वाल भयो. यो सबैको चाहिँ कति छ त भन्दा कति दिएको थियो 6. यो $6 पर स्क्वायर मिटर छ. हामीले कस्ट फंक्सन चाहिँ निकाल्नु छ हैन. र त्यो कस्टलाई चाहिँ मिनिमाइज गर्नु छ. सो भनेपछि द कस्ट फंक्सन इज त्यसलाई मैले सी भनेर माने. सो यो एरिया भनेको कति हो एल इन्टु एच. यसलाई कति युनिटले कभर गरेको छ भन्दा वालको लागि 6 ले हैन. भनेपछि 6 ले मल्टिप्लाई गर्ने वाल्सहरु भनेको चारवटा वाल हो. चारवटा वालको एरिया के हो त भन्दाखेरि एल इन्टु एच भएको दुईटा छ 2lh. अनि यो साइडको जुन हाम्रो यो 2l छ अनि यो चाहिँ h छ. एउटा यो अनि यो पनि दुईटा छ हैन. 2 इन्टु 2lh गर्दाखेरि 4lh भयो. इनरलाई लाग्ने कस्ट भनेको कुन मेटेरियल हो भन्दाखेरि 6 पर मिटर स्क्वायर हैन. भनेपछि 6 ले मल्टिप्लाई गर्नु पर्यो. अनि बेसको लागि युज भएको मेटेरियल चाहिँ हाम्रो 10 को छ हैन. $10 पर मिटर स्क्वायर को हैन. त्यस्तो मेटेरियल हामीले युज गर्दै छौं. सो यसको एरिया कति छ त भन्दाखेरि 2l इन्टु एल गर्दाखेरि 2l स्क्वायर छ. सो 2l स्क्वायर लाई चाहिँ हामीले केले मल्टिप्लाई गर्नु पर्यो भन्दा 10 ले. भनेपछि हाम्रो कस्ट फंक्सन यहाँबाट निस्क्यो 2lh प्लस 2 इन्टु 2 4lh भनेपछि कति भयो 6lh हैन. भनेपछि 36lh भयो यो. सो 36lh प्लस 20l स्क्वायर हैन. 36lh प्लस 20l स्क्वायर. अब यो h को भ्यालु यहाँबाट राखौं. सो 36l इन्टु 5 बाइ l स्क्वायर प्लस 20l स्क्वायर भनेपछि 5 6 30 5 180 भयो. सो 180 बाइ l प्लस 20l स्क्वायर चाहिँ हाम्रो कस्ट फंक्सन हुने रहेछ हैन. अब यो कस्ट फंक्सनलाई चाहिँ हामीले के गर्नु छ त भन्दा मिनिमाइज गर्नु छ. सो फर मिनिमम कस्ट फंक्सन मिनिमम कस्ट फंक्सन c dash must be equal to 0. c dash 0 लेख्नु भनेको 1 by l को minus 1 by l स्क्वायर हो भनेपछि minus 180 by l स्क्वायर प्लस यहाँबाट ट्वाइस l आउँछ भनेपछि 2 इन्टु 20 गर्दाखेरि 40l भयो इक्वल टु 0. यसलाई सल्भ गरौँ. 180 by l स्क्वायर भनेको 40l लेख्न मिल्यो.
or 40 L cube 180. सो यहाँबाट L को भ्यालु निकाल्न सकिन्छ. सो L भनेको कति आउँछ त भन्दा 180 डिवाइडेड बाइ 40 को क्यूब रुट भनेपछि यो कति आउँछ? यो 90 अनि यो 20 भनेपछि क्यूब रुट अफ 4.5 आउने भयो. यति मिटर हैन. सो हामीलाई यहाँ सोधेको मिनिमम कस्ट फंक्सन छ भने सिधै गएर त्यो एक्सप्रेसनमा राख्दा भयो. होइन भने डाइमेन्सन निकाल्नु पर्यो. सो फाइन्ड द कस्ट अफ मटेरियल्स फर द चिपेस्ट सर्च कन्टेनर भनेपछि कस्टलाई नै मिनिमाइज गर्नु छ. हेन्स सिधै गएर त्यसमा हाल्दा भयो. हेन्स द मिनिमम कस्ट इज सो हाम्रो यो कस्टमा यो L को भ्यालु राखौं. 180 बाइ L छ. L भनेको क्यूब रुट अफ 4.5 प्लस 20 L स्क्वायर छ. L भनेको क्यूब रुट अफ 4.5 को स्क्वायर. सो यो भ्यालु कति आउँछ निकालौं. सो 180 डिवाइडेड बाइ क्यूब रुट अफ 4.5. सो क्यूब रुट छ हाम्रो यो स्क्वायर भन्दा माथि क्यूब रुट अफ 4.5 एउटा यो अनि यसमा जोड्छौं हामी 20 टाइम्स क्यूब रुट अफ 4.5 को स्क्वायर. सो क्यूब रुट अफ 4.5 को स्क्वायर गर्दा यो आउने रहेछ 163.54. सो 163.54. सो यसको युनिट हाम्रो डलरमा दिएको छ. सो डलर 163.54 इज आवर मिनिमम अमाउन्ट अफ कस्ट. ठीक छ. अर्को पेज देखाइसक्नु. भयो सर. एकछिन सर एकैछिन. सर कस्ट फंक्सन फेरि बुझाइदिनु सर. यो कस्ट फंक्सन चाहिँ हामीलाई कसरी भनेको छ भन्दा साइडमा लाउने जुन मेटेरियल छ. साइड भन्ने बित्तिकै हाम्रो वाल भन्ने बुझ्नु पर्यो. सो वालमा युज गर्ने सपोज टाइल अथवा जे वालपेपर जे होस् हैन त्यो हामीले मेन्सन गरेका छैन. जुन मेटेरियल हामी यो उसमा यो बक्समा युज गर्दै छौं हैन. सो यो यसको कस्ट चाहिँ साइडको लागि $6 छ पर मिटर स्क्वायर भने बेसको लागि चाहिँ $10 पर मिटर स्क्वायर छ. सो बेसको एरिया निकाल्नु पर्यो यो 10 ले मल्टिप्लाई गर्नको लागि हैन. सो बेसको एरिया छ ट्वाइस एल स्क्वायर. सो ट्वाइस एल स्क्वायरमा 10 ले मल्टिप्लाई गर्यो भनेपछि एउटा यो पार्ट भयो हैन बेसको कस्ट. अनि साइडको कस्टको लागि हाम्रो कतिवटा वाल छ त भन्दाखेरि 4 वटा वाल छ. 4 वटा वालमा डाइमेन्सन्सहरु हेरौं. एउटा L र H को दुईटा वाल छ. यो वाल र यो वाल. अनि अर्को चाहिँ हाम्रो यो वाल छ. यो वालमा यो ट्वाइस एल छ अनि यो H छ भनेपछि ट्वाइस एल इन्टु H भनेको दुईटा त्यस्तो वाल छ. सो त्यही भएर 2 इन्टु L इन्टु H अनि 2 इन्टु ट्वाइस एल इन्टु H हामीले गरेको. यस्तो दुईटा वाल छ यस्तो दुईटा वाल छ र यो दुईटा वाल्सहरुमा युज भएको मेटेरियल चाहिँ हाम्रो $6 पर मिटर स्क्वायरको हाम्रो रेट छ यसमा भनेपछि यसलाई 6 ले मल्टिप्लाई गर्नु पर्यो र बेसको एरियालाई चाहिँ हामीले 10 ले मल्टिप्लाई गर्नु पर्यो हैन. यसरी चाहिँ हामीले यो कस्ट फंक्सन क्वेशन अनुसारले यो हामीले पहिला राख्यौं. त्यसपछि अनि यो H लाई चाहिँ इन टर्म्स अफ L स्क्वायर हामीले जुन राखेको छौं हैन यो एक्सप्रेसनमा. सो त्यही भ्यालुलाई यहाँ सब्स्टिट्युट गरेर हामीले कस्ट फंक्सन इन टर्म्स अफ L एक्सप्रेस गर्यौं. यसरी बनाएको हो. ठीक छ. ठीक छ सर. अब नेक्स्टमा जाउँ. सो नम्बर 10. अब यसमा यहाँ सिलिन्ड्रिकल क्यान भनेको छ. सो सिलिन्ड्रिकल क्यान विदाउट अ टप भनेपछि यसको पनि टप छैन. इज मेड टु कन्टेन V सेन्टिमिटर क्यूब अफ लिक्विड भनेको यसको भोल्युम चाहिँ V छ. फाइन्ड द डाइमेन्सन्स द्याट विल मिनिमाइज द कस्ट अफ द मेटेरियल. मिन्स अब यसको कस्टलाई मिनिमाइज गर्नु छ भने अब्भियसली यसको एरिया भनेको मिनिमम हुनुपर्छ अघि जस्तै. अब फरक यति रह्यो यहाँ हाम्रो मेटेरियल भनेको सिलिन्डर युज भयो. सिलिन्डर विथ ओपन टप. सो नम्बर 10. सो हामीलाई यहाँ सिलिन्डर चाहियो. यो चाहिँ टप चाहिँ छैन अरे. सो दिस इज ओपन हैन. र यो सिलिन्डरको अब सपोज यो हाइट भनेको h मानौ
रेडियस भनेको यो बेसको यो आर मानौँ हैन सो यसको यो हामीलाई अहिले दिएको भोल्युम भनेको इन टर्म्स अफ v नै दिएको छ हैन एउटा यो भोल्युम चाहिँ फिक्स्ड भनेर मान्नु पर्यो हैन सो कुनै डाटा दिएको छैन इन टर्म्स अफ v नै हामीलाई यहाँ प्रोभाइड गरेको छ सो हियर v भनेकै जुन फिक्स छ त्यो भनेको कति हो त भन्दाखेरि एरिया क्रस सेक्सन पाई आर स्क्वायर आइरहेको छ अनि हाइट h यो भनेकै हाम्रो v छ सो दिस इज गिवन यो हाम्रो गिवन भ्यालु हो भनेपछि यहाँबाट म h को भ्यालु निकाल्न सक्छु हैन v डिवाइडेड बाइ पाई आर स्क्वायर यो मेरो इक्वेसन 1 भयो हैन अब यो सिलिन्ड्रिकल मेटेरियलको जसमा चाहिँ ओपनमा कुनै पनि छैन हैन यो ओपन छ भनेपछि यसलाई मिनिमम गर्नको लागि मिनिमम मेटेरियल युज गर्नको लागि यसको सर्फेस एरिया भनेको मिनिमम हुनुपर्छ हैन सो फर मिनिमम materials the surface area must be minimum so यो हामीलाई थाहा छ र सर्फेस एरिया अहिले कति आएको छ त भन्दा यो पार्ट छैन यो अनि यो सो यो कर्व सर्फेसको भनेको हाम्रो कति हुन्छ त सिलिन्डरमा भन्दा 2 पाई आर एच हुन्छ अनि बेस भनेको पाई आर स्क्वायर हुन्छ हैन अब टोटल हुँदाखेरि चाहिँ यो पनि इन्क्लुड हुन्छ 2 पाई आर स्क्वायर प्लस 2 पाई आर एच हुन्थ्यो तर यो अहिले यो पार्ट नभएको हुनाले सिम्पली यो बेसको एरिया मात्र पाई आर स्क्वायर अनि यो कर्व उसको एरिया भनेको 2 पाई आर एच भयो सो यसलाई चाहिँ अब h को h भनेको हाम्रो इन टर्म्स अफ v अब एक्सप्रेस गर्नु पर्यो r सो पाई आर स्क्वायर प्लस 2 पाई r इन्टु h भनेको v बाई पाई आर स्क्वायर भनेपछि यो कति आउँछ पाई आर स्क्वायर प्लस यो पाई र यो पाई क्यान्सल भयो एउटा r र यो r क्यान्सल हुन्छ 2v डिवाइडेड बाई r हैन यति आउने भयो अब सर्फेस एरियालाई चाहिँ मिनिमम बनाउनु छ सो यसलाई मैले a भनेर माने बट युजिङ अब a डैश इक्वल टु 0 युजिङ मिनिमाको केस युज गर्नु छ सो a डैश 0 गर्नु पर्यो अब a डैश मा के आउँछ पाई आर स्क्वायर विथ रेस्पेक्ट टु r हैन यो इभ्यालुएट गर्दा 2 पाई r आउने भयो यहाँबाट अनि 1 बाइ r को माइनस 1 बाइ r स्क्वायर हुन्छ हैन भनेपछि हाम्रो कति आउने भयो त भन्दा 2 पाई r माइनस 2b बाइ r स्क्वायर 2 पाई r माइनस 2v बाइ r स्क्वायर भनेको 0 आयो और 2 पाई r भनेको 2v बाइ r स्क्वायर यो 2 र 2 क्यान्सल हुन्छ और पाई r क्यूब भनेको v सो हामीलाई यहाँ क्वेशनले के सोधेको छ भन्दा डाइमेन्सन सोधेको छ भनेपछि हामीले r र h को भ्यालु निकाल्नु पर्यो इन टर्म्स अफ v हैन सो v भनेको कति सरी r भनेको कति आयो त भन्दा v बाइ पाई को क्यूब रुट भनेको 1/3 को पावर 1/3 लेख्न पाइयो क्यूब रुट अफ v बाइ पाई यो r भयो एन्ड अब h पनि चाहियो हामीलाई h भनेको हाम्रो इक्वेसन नम्बर 1 ले दिन्छ v बाइ पाई r स्क्वायर v बाइ पाई r स्क्वायर जसमा r भनेको v बाइ पाई को पावर 1/3 छ सो v बाइ पाई अनि r भनेको v बाइ पाई को पावर यो यसैलाई स्क्वायर गर्दा 2/3 आउने भयो सो यो भनेको v अनि यो पाई टु द पावर 2/3 न्युमेरेटरमा गयो पाई अनि v टु द पावर 2/3 इट मीन्स v बाइ पाई दुईटैमा यो एउटै छ हेर्नु 1 र 2/3 छ सो यसलाई 1 माइनस 2/3 लेख्न सकिन्छ हैन सो 3 माइनस 2 गर्दाखेरि यो 1 भयो भनेपछि v बाइ पाई 1/3 आयो हैन सो दुईटै हाम्रो सेम उसमा आउने रहेछ हैन सो हाम्रो रिक्वायर्ड डाइमेन्सन रेडियस पनि v बाइ पाई टु द पावर 1/3 आउने रहेछ र हाइट पनि v बाइ पाई टु द पावर 1/3 नै आउने रहेछ सो यति भयो भने हाम्रो मेटेरियल चाहिँ मिनिमम युज हुने रहेछ बुझ्यो Yes, sir. अब हाम्रो कोअर्डिनेटसँग रिलेटेड आयो बल्ल सो 11 नम्बरमा फाइन्ड द पोइन्ट अन द लाइन y इक्वल टु 2x + 3 दैट इज क्लोजेस्ट टु द ओरिजिन सो एउटा लाइन छ हैन
त्यो लाइनको पोइन्ट चाहिँ हामीले डिटरमाइन गर्नु पर्यो इन सच अ वे दैट इज क्लोजेस्ट टु ओरिजिन। सो यसलाई कसरी गर्न सकिन्छ? सपोज यो 11 नम्बर त्यो फिगर बनाएर गर्दा अलि सजिलो होला। सो हाम्रो लाइन के छ त भन्दा y = 2x + 3। यसको यो x र y मैले युज गर्दैछु हैन। सो x र y युज गर्दाखेरि मेरो x लाई 0 राखौं, y भनेको 3 आयो, y लाई 0 राखौं, x भनेको 0 राख्दाखेरि -3/2 आयो। भनेपछि एउटा यो -3/2 0 र अर्को 0.3 समेर यता होला। दिस इज आवर लाइन। यसरी पास भइरहेको लाइनमा कुनै एउटा यस्तो पोइन्ट पत्ता लगाउनु छ जुन चाहिँ ओरिजिनबाट क्लोजेस्ट छ। सो लेट दैट पोइन्ट बी xy हैन। सो यो पोइन्ट भनेको xy हो। यो डिस्टेन्स चाहिँ हाम्रो के छ त, के गर्नु छ त भन्दा क्लोजेस्ट भनेको मिनिमम डिस्टेन्सको हुनु पर्यो ओरिजिनबाट, यो 0 0 जो चाहिँ d छ हैन। भनेपछि यसलाई हामी के भन्न सक्छौं त? सो एनी पोइन्ट xy अन द लाइन भनेको मैले x लिएको छु भने y भनेको के हो त? 2x + 3 हो। सो यो पोइन्ट xy यो लाइन भनेको y = 2x + 3। सो एनी पोइन्ट xy on the line y = 2x + 3 लाई मैले त्यो पोइन्टलाई x लिइरहेको छु भने y भनेको 2x + 3 हो। यही नै हो नि, यो 2x + 3 हो हैन। सो यो डिस्टेन्स चाहिँ d हो। सो नाउ फ्रम फिगर x र 2x + 3 र 0 0 जोइन गर्ने डिस्टेन्स भनेको d हो। डिस्टेन्स फर्मुला युज गरौँ। सो d² भनेको हैन, स्क्वायरमा मैले युज गर्दैछु किनभने त्यहाँ रुट अन्डरलाई रिमुभ गर्नको लागि। सो x² + y² हुने भयो हैन। y भनेको मेरो 2x + 3 हो। सो यो भनेको x² + 2x + 3 को स्क्वायर भयो। सो यो x² + 2 यो 4x², 2 2 4 3 12x + 9 भनेपछि यो मेरो आउने रहेछ 5x² + 12x + 9। सो हाम्रो डिस्टेन्स फंक्सनलाई चाहिँ के गर्दैछौं त हामी? मिनिमाइज गर्दैछौं। सो फर मिनिमम डिस्टेन्स कहाँबाट त भन्दा ओरिजिनको रेस्पेक्टमा। सो यो ओरिजिनकै रेस्पेक्टमा यो डिस्टेन्स कम्प्युट गरिसकेको छौं। सो फर मिनिमम डिस्टेन्स हाम्रो यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु दैट x अहिले यो ड्याश गर्नु पर्यो हैन। यो भनेको 0 हुनु पर्यो। फर्स्ट डिस्टेन्सको डेरिभेटिभ भन्नु र डिस्टेन्सको स्क्वायरको डेरिभेटिभ भन्नु पुरो एउटै हो हैन। सो यसको फर्स्ट डेरिभेटिभलाई 0 युज गर्न पाइयो भनेपछि यहाँबाट कति आयो त भन्दा 10x + 12 भनेको 0 आउँछ। इट मिन्स यहाँबाट x विल बी -12/10 हैन। सो व्हेन x इज -12/10 देयरफोर y भनेको कति हुनु पर्यो? अकॉर्डिंग टु दैट इक्वेसन 2 * -12/10 + 3। सो -24 + 30/10 गर्दाखेरि यो 6/10 आउने भयो। हेन्स रिक्वायर्ड पोइन्ट भनेको कति आयो? रिक्वायर्ड पोइन्ट इज x भनेको -12/10 हैन, अनि y भनेको 6/10। So this is our required answer. बुझ्यो यो? त्यो लाइनमा एउटा पोइन्ट यस्तो पत्ता लगाउनु छ जुन चाहिँ ओरिजिनबाट चाहिँ क्लोजेस्ट छ। भनेको मतलब ओरिजिन देखि त्यो पोइन्ट सम्मको डिस्टेन्स चाहिँ हाम्रो मिनिमम डिस्टेन्स हुनु पर्यो। सो मिनिमाको केस हामीले युज गर्नु पर्यो। सो त्यो पोइन्ट के हो हामीलाई थाहा छैन। लेट दैट पोइन्ट बी xy। सो x भनेको मैले x युज गर्दा y भनेको 2x + 3 युज गर्न पाइयो अकॉर्डिंग टु दिस इक्वेसन। सो बेस्ड अन डिस्टेन्स फर्मुला हामीले डिस्टेन्स निकाल्यौं, डिस्टेन्सको स्क्वायरको फर्ममा राख्यौं,
अब डिस्टेन्सलाई मिनिमाइज गर्नु छ भन्नुको अर्थ डिस्टेन्सको स्क्वायरलाई पनि मिनिमाइजै हुन्छ भनेपछि यसैको डेरिभेटिभ मैले युज गर्दाखेरि x भनेको -12/10 आउँछ करस्पोन्डिङली y भनेको 6/10 आउँछ इट मिन्स हैन मिनिमम डिस्टेन्सको लागि x भनेको -12/10 x कोअर्डिनेट भनेको -12/10 आउँछ भनेपछि y कोअर्डिनेट चाहिँ 6/10 आउने रहेछ सो यो दुईटै पोइन्ट भनेको obviously त्यही लाइनमा लाई गर्छ हैन सो दिस इज आवर रिक्वायर्ड पोइन्ट के कन्फ्युजन यसमा छैन सर अब नम्बर 12 त्यस्तै छ है नम्बर 12 को मैले गरिन म जस्ट हिन्ट मात्र दिदैछु फाइन्ड द पोइन्ट अन द कर्व y = √x that is closest to the point √30 त्यो 12 को जस्ट म हिन्ट मात्र दिदैछु म फुल सोलुसन गर्दिन हाम्रो y = √x भन्ने कर्वको नेचर हामीले पढिसकेको छौं यस्तो टाइपको हुन्छ सो y = √x हो यो सो यो कुनै एउटा पोइन्ट यहाँ कन्सिडर गर्नु पर्यो सो यो पोइन्ट मैले कन्सिडर गर्दाखेरि xy लिने बित्तिकै यो पोइन्ट मेरो x √x हुन्छ किन भन्दाखेरि y भनेको √x छ सो एनी पोइन्ट अन द कर्व इज x, √x हुने भयो अब यसलाई रेफरेन्स पोइन्ट हाम्रो कहाँ दिएको छ त भन्दा 30 मा दिएको छ सो 30 समेर यता होला हैन सो यो दुईटा पोइन्टलाई जोइन गरौँ यो डिस्टेन्स भनेको d भयो अहिले d² भनेको कति हुन्छ सो x - 3 को स्क्वायर प्लस √x - 0 को स्क्वायर भनेपछि x - 3 को स्क्वायर प्लस x हैन सो यो भ्यालुलाई चाहिँ हामीले मिनिमाइज गर्नु पर्यो अघि जस्तै सो त्यहाँबाट हामी x र यो √x को भ्यालु चाहिँ इभ्यालुएट गर्न सकिनै हाल्छौं ठीक छ गर्न सकिन्छ नि यो बुझ्यो कि बुझेन नम्बर 12 मा find the Yes, point on the curve y = √x that is closest to the point 30 so 30 बाट y = √x मा लाई गर्ने हैन त्यो कर्वमा लाई गर्ने एउटा पोइन्ट सम्मको मिनिमम डिस्टेन्स भएको हैन त्यो पोइन्ट चाहिँ हामीले चाहिँ डिटरमाइन गर्नु छ सो कुनै पोइन्ट हामीले कन्सिडर गर्नु पर्यो यसमा लाई गर्ने मैले x को टर्म्समा लिँदाखेरि x √x भयो यो रेफरेन्स यो 30 सधैं छ डिस्टेन्स फर्मुला युज गरौँ अब यो डिस्टेन्सलाई मिनिमाइज गर्दाखेरि x को भ्यालु कति आउँछ निकाल्न सकिहालिन्छ सो x को भ्यालु निस्केपछि √x पनि निस्किहाल्यो सो आवर रिक्वायर्ड पोइन्ट विल बी x √x जुन भ्यालु निस्किन्छ त्यही नै निकाल्न सकिन्छ अघि जस्तै भइहाल्यो यो अब नम्बर 14 मा जाउँ है त सो नम्बर 14 मा हामीलाई दिएको छ एट व्हिच पोइन्ट अन द कर्व सरी नम्बर 13 रहेछ find the points on the ellipse 4x² + y² 4x² + y² = 4 that are farthest away from the point 1 0 हामीलाई इलिप्स दियो यसमा के दियो त भन्दाखेरि हामीलाई 4x² + y² = 4 भनेर इलिप्स दिएको छ इक्वेसन अफ इलिप्स इज (4x² + y² = 4 हैन अनि हामीलाई चाहिएको के छ त भन्दाखेरि farthest away from 1 0 कन्डिसनमा farthest away from 1 0 भनेको छ रेफरेन्स पोइन्ट यो भनिरहेको छ है सो यहाँबाट हामी डाइरेक्टली अघि जस्तो अब डिस्टेन्स चाहिएन सिधै यसबाट निस्किहाल्छ हैन सो अहिले हाम्रो y² भनेको कति आउने भयो त 4x² + y² = 4 भन्ने इलिप्समा y² भनेको 4 - 4x² आउँछ हैन सो farthest away from 1 0 भनिरहेको छ कहाँबाट त भन्दाखेरि त्यो इलिप्समा हैन सो इलिप्सको इक्वेसन 4x² + y² = 4 4x² + y² = 4 that are farthest away from the point 1 0 so x र y ले इलिप्सलाई हैन यो के रे इलिप्सको इक्वेसनलाई x, y ले सेटिस्फाई गर्छ भने त्यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको मेरो d भयो सो लेट d be the distance between x y that lies on ellipse and point 1 0 then so यो डिस्टेन्सलाई अब म्याक्सिमाइज गर्नु छ d² भनेको x - 1 को होल स्क्वायर प्लस y - 0 को स्क्वायर यसमा y² को यो एक्सप्रेसन युज गर्न सकिने हालिन्छ सो d² भनेको x² - 2x + 1 + y²
or y square लाई यहाँबाट युज गरौँ d square भनेको x square minus twice x plus 1 plus 4 minus 4x square or d square भनेको कति आउने भयो भन्दा minus 4x square र x square minus 3x square minus 2x अनि plus 5. So this is our d square हैन. So अब यो हामीले यसमा के गर्नु छ त भन्दाखेरि डिस्टेन्सलाई चाहिँ म्याक्सिमाइज गर्नु छ. सो म्याक्सिमाइज गर्ने कन्डिसन पनि त्यही नै हो युजिङ हैन. यसको फर्स्ट डेरिभेटिभ चाहिँ हाम्रो 0 युज गर्न सकिन्छ. सो म्याक्सिमा अथवा मिनिमा दुईटै केसमा हैन. सो minus 6x minus 2 will be equal to 0. सो यहाँबाट x भनेको कति आउने भयो त भन्दा माइनस कति आयो 3x भनेको 1 भनेपछि minus 1/3 हैन. सो x minus 6x भनेको 2 implies x भनेको minus 1/3 आयो. सो x is minus 1/3 अनि y भनेको यो एक्सप्रेसनबाट निकाल्न सकिहालिन्छ. एन्ड y स्क्वायर भनेको 4 minus 4x स्क्वायर छ. 4 into x स्क्वायर भनेको minus 1/3 को स्क्वायर इक्वल टु 4 minus 4/9 36 minus 4 भनेपछि 32/9 हैन. 32/9. देयरफोर y भनेको कति भयो त भन्दाखेरि स्क्वायर रुट 32/9 भनेपछि प्लस माइनस रुट अन्डर 32/3. Hence the required point हैन. हामीलाई यहाँ चाहिँ के सोधेको छ find the points on the ellipse. So hence the required points are, so x value आएको छ minus 1/3 अनि एउटा नेगेटिभ भ्यालु लिँदा माइनस अथवा एकैचोटी लेखौँ प्लस माइनस रुट अन्डर 32/3. यसको मतलब minus 1/3 माइनस रुट 32/3 एउटा यो भयो. अर्को minus 1/3 अनि प्लस रुट 32/3 पनि यो पोइन्ट चाहिँ हाम्रो ले एन्सर प्रोभाइड गर्ने रहेछ हैन. यो पनि अघि जस्तै नै रहेछ. गर्ने तरिका यस्तै नै. त्यो के कन्फ्युजन यसमा त्यसै गरी नम्बर 14 मा जाउँ है त. सो एट विच पोइन्ट्स अन द कर्व y इक्वल टु 1 plus 40x³ minus 3x5 does the tangent line have the largest slope भनेर भनिरहेको छ. सो हामीलाई यहाँ दिएको फंक्सन 14 नम्बरमा जुन हामीलाई फंक्सन दियो fx भनेको 1 plus 40x³ minus 3x5 यति दिएको छ हैन. अब मैले यसको डेरिभेटिभ इभ्यालुएट गरे भने त्यो डेरिभेटिभले के दिन्छ डेरिभेटिभले स्लोप अफ ट्यान्जेन्ट दिन्छ हैन. सो मैले f' इभ्यालुएट गरे भने स्लोप अफ ट्यान्जेन्ट भनेकै मलाई यहाँ यो चाहिँ म्याक्सिमाइज गर्नु छ. त्यो भनेकै मेरो डेरिभेटिभ हो हैन. भनेपछि यो कति आउने रहेछ भन्दा 120x² minus 15x4. अब क्वेशन यहाँ हेरौँ है. यो क्वेशनमा के भनेको छ भने हामीले केलाई चाहिँ म्याक्सिमाइज गर्नु छ भन्दा टेन्जेन्ट लाइनको स्लोप चाहिँ लार्जेस्ट हुनु पर्यो हैन. यो भनेको स्लोप अफ टेन्जेन्टको एक्सप्रेसन हो. स्लोप अफ टेन्जेन्टको एक्सप्रेसन हो. सो स्लोप अफ टेन्जेन्टलाई म्याक्सिमाइज गर्नु भनेको यो स्लोप अफ टेन्जेन्टको एक्सप्रेसनको पनि डेरिभेटिभलाई चाहिँ हामीले चाहिँ 0 युज गर्नु पर्यो हैन. सो फर म्याक्सिमाइजिङ slope of tangent, it means हाम्रो f'(x) चाहिँ यसको डेरिभेटिभ चाहिँ 0 हुनु पर्यो. सो f'(x) must be 0 हैन. सो यसलाई 0 राखेर गर्न पाइएन नि फेरि
हैन यहाँ अलिकति झुक्याएको छ क्वेशनले सो f डबल डैश x मस्ट बी इक्वल टु 0 सो यहाँबाट कति आउँछ भन्दा 240x minus 60x क्यूब हैन इक्वल टु 0 अब यहाँबाट x कमन 60x कमन लियो भने 4 minus x square equal to 0 so यो इक्वेसन सल्भ गर्दाखेरि we will get x equal to either 60x equal to 0 बाट x भनेको 0 आयो or 4 minus x square equal to 0 बाट हाम्रो 4 भनेको x square so x square भनेको 4 आइरहेको छ means x भनेको square root of 4 square root of 4 भनेको plus minus 2 so plus minus 2 यसरी आइरहेको छ हैन अब कुन पोइन्ट चाहिँ हाम्रो म्याक्सिमम पोइन्ट हो त्यो अब हामीले हेर्नु पर्ने हुन्छ भनेपछि यो हाम्रो स्लोप अफ ट्यान्जेन्ट यो एक्सप्रेसनमा हैन यो भ्यालुजहरु राखौं कुनमा चाहिँ हाम्रो म्याक्सिमम भ्यालु आउने रहेछ त नाउ f dash 0 निकालौं f dash 0 कति आउँछ f dash 0 राख्दाखेरि हाम्रो f dash x को एक्सप्रेसन छ 120x² - 15x4 भनेपछि 0 आउँछ अनि f dash 2 युज गरौं 2 मा 120 into 2 square अब यो 2 र -2 मा किनभने इभन फंक्सन छ भनेपछि एउटै रिजल्ट आउँछ -15 into 2 को पावर 4 सो यो भ्यालु कति आउँछ 240 240 120 into 2 square into 4 -15 into 228 only 16 हैन 240 ठीक छ सो f dash 2 मा पनि 240 आइरहेको छ भने f dash -2 मा पनि 240 नै आउँछ यो पनि 240 नै आउने भयो इट मीन्स हाम्रो मिनिमम भ्यालु यो चाहिँ हाम्रो मिनिमम x = 0 ले मिनिमम उसको केस दिन्छ भने +-2 ले चाहिँ हाम्रो हैन यो म्याक्सिमाको केस दिने रहेछ हैन त्यो बुझ्यो हामीले thus हाम्रो स्लोप इज लार्जेस्ट कहाँ त भन्दाखेरि एट x = ±2 हैन र हामीलाई स्लोपको लार्जेस्ट भ्यालु पनि भनेको त छैन होला वेयर भनेको छ भने चाहिँ x = ±2 हुँदाखेरि हाम्रो यो चाहिँ स्लोप चाहिँ लार्जेस्ट हुन्छ भन्ने भयो ठीक छ बुझ्यो यो सर अगाडिको पेज देखाएको छैन सो यसमा यहाँ झुकिने ठाउँ भनेको यही छ है यो हामीले सेकेन्ड डेरिभेटिभमा गर्नुपर्ने हुन्छ किन भन्दाखेरि हामीलाई क्वेशनले स्लोप अफ ट्यान्जेन्ट चाहिँ म्याक्सिमाइज गर्न भनेको छ र स्लोप अफ ट्यान्जेन्टले फर्स्ट डेरिभेटिभलाई जहिले पनि रिप्रेजेन्ट गर्छ भनेपछि कन्डिसन लगाउँदाखेरि सिधै हामी जुन यो गिवन fx छ fx f dash x = 0 गर्न चाहिँ यसमा पाइएन किनभने हाम्रो क्वेशन अलिकति घुमाएको छ यहाँ ट्यान्जेन्टको स्लोपलाई चाहिँ म्याक्सिमाइज गर्नु छ सो ट्यान्जेन्टको स्लोपलाई म्याक्सिमाइज गर्नु भनेको हाम्रो ट्यान्जेन्टको स्लोप मीन्स फर्स्ट डेरिभेटिभ हो सो फर्स्ट डेरिभेटिभको डेरिभेटिभ निकाल्नु पर्यो सो फंक्सनको रेस्पेक्टमा हाम्रो सेकेन्ड डेरिभेटिभ यसमा युज हुने भयो अब नेक्स्ट क्वेशनमा जाउँ सो फाइन्ड द डाइमेन्सन्स अफ द रेक्टेंगल अफ लार्जेस्ट एरिया दैट कैन बी इन्स्क्राइब्ड इन अ सर्कल अफ रेडियस r सो कुनै एउटा सर्कल जसको रेडियस r छ त्यसमा रेक्टेंगललाई इन्स्क्राइब गर्नु छ सो नम्बर 15 मा यो हाम्रो सर्कल भयो यो सर्कलको यो रेडियस चाहिँ r छ यसमा हामी रेक्टेंगल बनाउँदै छौं इन्स्क्राइब गर्दै छौं बनाउँदै छौं मीन्स अब यो पोइन्ट र यो पोइन्टलाई मैले यसरी जोइन गरे भने हैन सिन्स दिस इज राइट एंगल हाम्रो रेक्टेंगलमा हैन एभ्री एंगल यो जुन भर्टिक्समा बनेको एंगल हुन्छ यो भनेको राइट एंगल भएको हुनाले हाम्रो सर्कलको प्रोपर्टी अनुसार हाम्रो यो राइट एंगल छ भने यो भनेको यो लाइन भनेको हाम्रो डायमिटर हुन्छ हैन सो दिस इज आवर डायमिटर सो डायमिटर अफ सर्कल हामीले रेडियस अफ सर्कल हामीले r मानिरहेको छौं भने यो डायगोनल अफ रेक्टेंगल भनेको हाम्रो ट्वाइस r हुने रहेछ सो रेक्टेंगलको यो यसलाई x माने मैले यसलाई y माने भने यो चाहिँ मेरो ट्वाइस r हुने भयो हैन सो यसमा let x and y be the
dimensions of rectangle that is inscribed in a circle of radius r. हैन सो अब प्रोपर्टीबाट फ्रम जियोमेट्री हैन सो फ्रम जियोमेट्री सिधै भन्न पाइन्छ डायगोनल अफ रेक्टेंगल भनेको ट्वाइस आर लेख्न पाइयो बिकज दिस एंगल इज 90 डिग्री हैन सो यति हामीलाई थाहा छ अब यो हाम्रो राइट एंगल हो सो युजिङ पाइथागोरस रिलेसन बट ट्वाइस आर को स्क्वायर भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायर लेख्न पाइन्छ हैन पाइथागोरस रिलेसन हामी यहाँ युज गर्दैछौं सो युजिङ पाइथागोरस रिलेसन ट्वाइस आर स्क्वायर भनेको ट्वाइस आर को सरी होल स्क्वायर हुन्छ यो ट्वाइस आर को होल स्क्वायर भनेको हाम्रो एक्स स्क्वायर प्लस वाई स्क्वायर भयो हैन सो यसमा एउटालाई अर्कोको टर्ममा अब एक्सप्रेस गर्नु पर्यो सो 4r स्क्वायर भनेको x स्क्वायर प्लस y स्क्वायर सो म y लाई इन टर्म्स अफ r एन्ड x एक्सप्रेस गर्दै छु सो y भनेको 4r स्क्वायर माइनस x स्क्वायर को स्क्वायर रुट भयो हैन अब यहाँ क्वेशनले हामीलाई के भनेको छ त भन्दा हाम्रो एरियालाई चाहिँ लार्जेस्ट भनेको छ सो एरिया नीड्स टु बी मैक्सिमाइज्ड सो एरिया अफ रेक्टेंगल बट area of rectangle is so a भनेको x into y अहिलेको कन्टेक्स्टमा सो x नै भयो y भनेको रुट अन्डर 4r स्क्वायर माइनस x स्क्वायर भयो हैन सो फर म्याक्सिमम एरिया a डैश भनेको 0 लेख्न पाइयो हैन सो a डैश फर्स्ट डेरिभेटिभ अफ एरिया विथ रेस्पेक्ट टु अहिले यो r चाहिँ हाम्रो सर्कल चाहिँ फिक्स छ यो भनेको कन्स्टेन्ट हो हामी विथ रेस्पेक्ट टु यो x चाहिँ गर्दैछौं सो a डैश विल बी 0 हैन सो विथ रेस्पेक्ट टु x अब गर्दाखेरि हाम्रो यो x रुट अन्डर 4r स्क्वायर माइनस x स्क्वायर भनेपछि हाम्रो यो यसमा प्रोडक्ट रुल लगाउनु पर्यो हैन सो रुट अन्डर 4r स्क्वायर माइनस x स्क्वायर यसको डेरिभेटिभ 1 हुन्छ अनि प्लस x टाइम्स यसलाई विथ रेस्पेक्ट टु इटसेल्फ गर्दाखेरि 4r स्क्वायर माइनस x स्क्वायर गर्दाखेरि 1/2 रुट अन्डर 4r स्क्वायर माइनस x स्क्वायर आउने भयो अनि इन्टु यो भनेको कन्स्टेन्ट हो अनि माइनस x स्क्वायर को विथ रेस्पेक्ट टु x गर्दाखेरि -2x आउने भयो -2x सो दैट्स दिस इज इक्वल टु 0 यति लेख्न पाइयो और हाम्रो रुट अन्डर 4r स्क्वायर माइनस x स्क्वायर इक्वल टु मैले उता लगे यिनीहरुलाई यो गर्दाखेरि यो 2 र 2 म क्यान्सल गर्दै छु अनि उता लाँदै छु भनेपछि यो x इन्टु x स्क्वायर नेगेटिभ साइन उता जाँदा पोजिटिभ भयो सो x स्क्वायर बाइ रुट अन्डर 4r स्क्वायर माइनस x स्क्वायर सो क्रस मल्टिप्लाई गर्दाखेरि स्क्वायर रुट हट्यो 4r स्क्वायर माइनस x स्क्वायर भनेको x स्क्वायर आयो हैन और 4r स्क्वायर will be equal to twice x स्क्वायर हैन और 2r स्क्वायर भनेको x स्क्वायर भयो इट मिन्स x भनेको मेरो रुट अन्डर अब सिन्स हाम्रो यो डाइमेन्सन हो भनेपछि नेगेटिभ स्क्वायर रुट हामीलाई चाहिएन नेगेटिभ भ्यालु सो रुट अन्डर 2r आउने भयो हैन सो व्हेन x इक्वल टु रुट अन्डर 2r हैन अब y भनेको हाम्रो कति आउँछ त यहाँबाट एन्ड y भनेको 4r स्क्वायर माइनस x स्क्वायर छ 4r स्क्वायर माइनस x स्क्वायर x भनेको रुट अन्डर 2r आइसक्यो 4r स्क्वायर माइनस रुट अन्डर 2r भनेपछि 2r स्क्वायर भयो सो दिस इज अल्सो 2r स्क्वायर भनेपछि यो पनि रुट अन्डर 2r नै आउने रहेछ हेन्स द रिक्वायर्ड डाइमेन्सन अफ रेक्टेंगल dimension of rectangle is so x by y को फर्म में रूट अंडर 2r by रूट अंडर 2r
सो यो स्क्वायरै हुने रहेछ हैन यति आउने रहेछ जसमा r भनेको चाहिँ हाम्रो रेडियस अफ सर्कल हुने भयो के कन्फ्युजन यसमा एउटा सर्कलमा रेक्टेंगललाई इन्स्क्राइब गर्नु छ हाम्रो कति डाइमेन्सनको रेक्टेंगल युज गर्न सकिन्छ सो एज टु म्याक्सिमाइज एरिया भनेर भन्यो सो वी हेभ एज्युम्ड रेडियस अफ सर्कल टु बी r भनेपछि डायमिटर यसको 2r हुने भयो र यो हाम्रो यो जुन हामीले इन्स्क्राइब गरेको छौं यो एंगल 90 डिग्री भएको हुनाले यो हाम्रो डायमिटर हुन्छ यो हामीलाई थाहा छ भनेपछि डायगोनलले जहिले पनि हामीलाई अहिले यो केसमा डायमिटर प्रोभाइड गर्ने भयो सो सिन्स दिस इज राइट एंगल हैन सो यसमा हामी पाइथागोरस रिलेसन युज गर्दै छौं x² + y² = 2r को स्क्वायर सो यहाँबाट x र y को रिलेसनशिप आउने भयो इन टर्म्स अफ r त्यसपछि अनि एरियालाई चाहिँ अनि म्याक्सिमाइज गरेको हो जसबाट हाम्रो x भनेको √2r आयो y भनेको पनि √2r नै आयो के कन्फ्युजन अगाडि चाहिँ हेर्नुहोस् न भयो बस अब क्वेशन नम्बर 16 दियो है 16 मा चाहिँ फाइन्ड द एरिया अफ द लार्जेस्ट रेक्टेंगल दैट कैन बी इन्स्क्राइब्ड इन द इलिप्स अब रेक्टेंगल को सट्टामा इलिप्स दिएको छ फरक त्यति मात्र हो सो फाइन्ड द डाइमेन्सन अफ द रेक्टेंगल अफ लार्जेस्ट एरिया अगेन म्याक्सिमाइज गर्नु छ हैन इन्स्क्राइब्ड इन एन इलिप्स x² / a² + y² / b² = 1 सो इलिप्स बनाएर गर्नु पर्यो अब सो यो छ हाम्रो क्वेशन नम्बर 16 हैन so question number 16 ma we have an ellipse so x² / a² भनेपछि यो -a0 यो a0 यो 0b यो 0 - b इलिप्स जस्तो देखिएन त्यसलाई इलिप्स चाहिँ मान्दियौ हैन यो चाहिँ हाम्रो सपोज इलिप्स हो सो यो इलिप्समा हाम्रो रेक्टेंगलको कति डाइमेन्सन युज गर्यौं भने हाम्रो यो चाहिँ म्याक्सिमाइज हुन्छ भनेर भनेको छ सो यो पोइन्ट्सहरु हामीलाई थाहा छ -a0 यो a0 यो 0b यो -0b हैन सो यसमा हामी रेक्टेंगललाई इन्स्क्राइब गर्दै छौं इलिप्समा पर्ने गरी सो सजिलोको लागि अहिले यति डिस्टेन्स x यति डिस्टेन्स x मानौ हैन यो इक्विडिस्टेन्ट हुन्छ यो इलिप्सको केसमा हैन सो यो ट्वाइस x र ट्वाइस y यो ट्वाइस x भयो यो ट्वाइस y भयो सो लेट ट्वाइस x and 2y be the length and breadth of rectangle that is inscribed in an ellipse x² / a² plus y² / b² = 1 हैन सो यो मानौ अब यसमा एरिया निकाल्नु पर्यो एरिया भनेको obviously 4xy आयो नाउ एरिया अफ रेक्टेंगल is xy भइ नै हाल्यो हैन अब हाम्रो यो इलिप्स को यो इक्वेशनमा यो हाम्रो रेक्टेंगल लाई गरिरहेको छ भनेपछि x² / a² plus y² / b² भनेको 1 छ हैन सो यसलाई x र y को रिलेसन हामी निकाल्न खोज्दै छौं
y को टर्मसम्म निकाल्दै खोज्दैछु। सो y स्क्वायर बाई b स्क्वायर भनेको 1 माइनस x स्क्वायर बाई a स्क्वायर लेख्न सक्यो हैन। और यहाँबाट y इन टर्म्स अफ x निस्किन्छ। सो y स्क्वायर भनेको b स्क्वायर 1 माइनस x स्क्वायर बाई a स्क्वायर भयो। इट मिन्स यहाँबाट y इज हाम्रो कति आउने भयो त भन्दा b हैन। y भनेको हाम्रो y स्क्वायर बाई b स्क्वायर भनेको यति। सो यसलाई सिम्प्लिफाइड फर्ममै राखौँ पहिला। a स्क्वायर माइनस x स्क्वायर बाई a स्क्वायर यति आउँछ हैन। सो इफ वी टेक स्क्वायर रुट, सो y भनेको b बाई a स्क्वायर रुट अफ a स्क्वायर माइनस x स्क्वायर आउँछ। सो यो इक्वेसन नम्बर 1, यो इक्वेसन नम्बर 2। दस एरियालाई त्यसो भए y को भ्यालु सब्स्टिट्युट गर्दाखेरि 4 हाम्रो x अनि y भनेको b बाई a रुट अन्डर a स्क्वायर माइनस x स्क्वायर भयो। वेयर b a र a स्क्वायर भनेको यो हाम्रो इलिप्ससँग एसोसिएटेड छ। सो त्यसलाई हामी कन्स्टेन्ट ट्रिट गर्न सक्छौँ। सो हाम्रो एरियाको एक्सप्रेसन यति आयो हैन। अब हामी कन्डिसन अफ म्याक्सिमा युज गरौँ। सो इफ यु युज द कन्डिसन अफ म्याक्सिमा, यो हाम्रो थर्ड इक्वेसन। सो फर म्याक्सिमम एरिया a ड्यास भनेको 0 लेख्न सकिन्छ हैन। भनेपछि यसमा पनि हामी युभी रुल लगाउन सक्छौँ। सो युभी रुल लगाउँदाखेरि हाम्रो पछाडि यो कन्स्टेन्ट यो विथ रेस्पेक्ट टु x पहिला यो यसलाई कन्स्टेन्टको रूपमा ट्रिट गर्दाखेरि विल सिम्पली गेट 4b बाई a रुट अन्डर a स्क्वायर माइनस x स्क्वायर एउटा यो टर्म आउने भयो हैन। र अर्को चाहिँ 4bx बाई a पहिला विथ रेस्पेक्ट टु दिस हामीले यसलाई डिफ्रेन्सिएट गर्दाखेरि वी विल गेट 1 बाई 2 रुट अन्डर a स्क्वायर माइनस x स्क्वायर। अनि यसलाई पनि विथ रेस्पेक्ट टु x गर्दाखेरि a भनेको हाम्रो कन्स्टेन्ट हो, त्यसको 0 आउँछ। अनि माइनस x स्क्वायर को सिम्पली वी विल गेट माइनस 2x। दिस विल बी इक्वल टु 0 हैन। सो यहाँबाट हाम्रो 4bx स्क्वायर बाई 4b सरी x स्क्वायर होइन त 4b बाई a रुट अन्डर u2 र u2 क्यान्सल हुन्छ हैन। सो यो यतातिरको पार्टलाई एकातिर राखौँ इक्वल टु यो उता जाँदा फेरि पोजिटिभ हुन्छ। सो 4bx बाई a रुट अन्डर a स्क्वायर माइनस x स्क्वायर। सो यो a र a लाई पनि क्यान्सल गर्न सकिन्छ, यो 4b र यो 4b लाई पनि क्यान्सल गर्न सकिन्छ हैन। भनेपछि a स्क्वायर माइनस x स्क्वायर भनेको x स्क्वायर लेख्न सकिने रहेछ हैन। सो यो x सरी यहाँ x स्क्वायर हुन्छ, x इन्टु x छ, x स्क्वायर भयो। सो a स्क्वायर माइनस x स्क्वायर इन्टु a स्क्वायर माइनस x स्क्वायरले हामीलाई a स्क्वायर माइनस x स्क्वायर दियो अनि यतातिर x स्क्वायर आयो। यहाँबाट हाम्रो ट्वाइस x स्क्वायर भनेको a स्क्वायर छ। सो मैले डाइरेक्ट लेखेँ x भनेको कति हुने भयो त भन्दा a स्क्वायर बाई 2 को स्क्वायर रुट भनेपछि a बाई रुट 2। सो x भनेको मेरो a बाई रुट 2 आउने भयो। सो वेन x इज a बाई रुट 2 y यहाँबाट निकाल्न सकिन्छ। दस y भनेको हाम्रो कति आएको छ भन्दा b बाई a रुट अन्डर a स्क्वायर माइनस x स्क्वायर, जसमा x भनेको हाम्रो a बाई रुट 2 आयो। सो b बाई a हैन रुट अन्डर a स्क्वायर माइनस a स्क्वायर बाई 2 a बाई रुट 2 को स्क्वायर गर्दाखेरि स्क्वायर बाई 2 आउँछ। सो यो हाम्रो b बाई a इन्टु a स्क्वायर माइनस a स्क्वायर बाई 2। सो ट्वाइस a स्क्वायर माइनस a स्क्वायर भनेपछि रुट अन्डर a स्क्वायर बाई 2 आउने भयो हैन। सो b इन्टु a बाई a इन्टु रुट 2। सो यो भनेको हाम्रो b बाई रुट 2 आउँछ
देयरफोर हामीलाई यहाँ सोधेको के छ भन्दा फाइन्ड द एरिया अफ द लार्जेस्ट रेक्टेंगल एरिया सोधेको छ एरिया अफ लार्जेस्ट रेक्टेंगल भनेको यो जुन हामीले निकालेको भ्यालु छ त्यो राख्नु पर्यो हाम्रो फर्मुला अनुसार ट्वाइस x इन्टु ट्वाइस y हो हैन सो हाम्रो अहिले यो कति आयो त यो हाम्रो एउटा हाम्रो b/√2 आइरहेको छ 4 इन्टु एउटा a/√2 आयो अर्को b/√2 आयो हैन सो √2 भनेपछि हाम्रो अल्टिमेटली 2ab आउने रहेछ सो दिस इज आवर रिक्वायर्ड आन्सर ठीक छ सर त अघिल्लो केस पढाइदिनु फेरि त अगाडिको त भन्दा सुरुमा स्टार्टिङको सो इलिप्समा रेक्टेंगल इन्स्क्राइब गरिएको छ रेक्टेंगल भनेको हामीले एउटा लेन्थ ट्वाइस x मान्यौ अर्को लेन्थ ट्वाइस y मान्यौ भनेपछि एरिया 4xy हुने भयो 2x * 2y गर्दाखेरि त्यसपछि इलिप्स हामीलाई दिएको x² / a² + y² / b² = 1 लाई हामीले y लाई इन टर्म्स अफ x एक्सप्रेस गर्यौं यति आयो त्यसपछि एरियाको एक्सप्रेसन हामीले निकाल्यौं एरियालाई म्याक्सिमाइज गर्नु छ हामीले सबै यो चाहिँ इन टर्म्स अफ x निकालिसकेका छौं सो फर maximum area we have to take derivative of this area with respect to x त्यसलाई इक्वल टु 0 राख्दाखेरि x को भ्यालु a/√2 आयो अनि y मा फेरि x सब्स्टिट्युट गर्दाखेरि हाम्रो y को भ्यालु b/√2 आयो सो आवर एरिया इज 4 टाइम्स xy हैन 4 टाइम्स xy गर्दाखेरि हाम्रो यो अल्टिमेटली 2ab आउँछ सो दिस इज द लार्जेस्ट एरिया अफ रेक्टेंगल दैट कैन बी इन्स्क्राइब्ड इन अ गिवन इलिप्स हैन अब नेक्स्ट नम्बरमा जाउँ Find the area of the largest rectangle that can be inscribed in a right triangle with legs. So right triangle with legs भन्छ जो हामीलाई right triangle भनेपछि right angle triangle भनेर बुझ्नु पर्यो हैन जसको legs मा चाहिँ के छ त भन्दाखेरि लेन्थ 3 cm and 4 cm if two sides of rectangle lie along the legs भनेपछि हामीलाई यहाँ right angle triangle सुरु गरौँ नम्बर 17 सो नम्बर 17 मा हामीलाई के दियो त भन्दा एउटा राइट एंगल ट्रायंगल दियो र हामीलाई 3 सेन्टिमिटर र 4 सेन्टिमिटर को हाम्रो लेग्स छ भनेर भन्यो हैन सपोज दिस इज 3 सेन्टिमिटर यो चाहिँ 4 सेन्टिमिटर यो चाहिँ हाम्रो लेग्स भयो हैन 3 सेन्टिमिटर र 4 सेन्टिमिटर र फाइन्ड द एरिया अफ द लार्जेस्ट रेक्टेंगल दैट कैन बी इन्स्क्राइब्ड इन अ right triangle with legs of length 3 cm 4 cm if two sides of the rectangle lie along the legs two sides चाहिँ हाम्रो along the length lie leg lie गर्छ अरे भनेपछि हाम्रो एउटा साइड यता पर्यो एउटा साइड यता पर्यो सो यसमा इन्स्क्राइब गर्नु छ भनेपछि obviously एउटा मलाई चाहियो यस्तो यस्तो यो चाहिँ मेरो रेक्टेंगल भयो हैन अब यो मलाई रेक्टेंगलको डाइमेन्सन थाहा छैन सो आई एम एज्युमिङ दिस टु बी x हैन एन्ड this to be y हैन भनेपछि यति मेरो कति भयो त भन्दा 3 - y भयो यो मेरो x हो हैन सो हाम्रो यो ट्रायंगल र यो ट्रायंगल सिमिलर ट्रायंगलको प्रोपर्टी युज गरौँ यसमा फ्रम ज्योमेट्री सो x र y को रिलेशनशिप निकाल्नको लागि 3 - y/3 सो 3 - y/3 भनेको मेरो कति हुनु पर्यो सो 3 - y भनेको सानो ट्रायंगल भनेपछि सानो ट्रायंगलमा मेरो x हुन्छ सो x डिवाइडेड बाइ ठुलो ट्रायंगलमा हाम्रो 4 छ 4 सो यो लेख्न सकिन्छ हैन सिमिलर ट्रायंगलको हाम्रो साइड्सहरु प्रोपोर्सनल हुने भएको हुनाले सो यहाँबाट हामी एउटा इक्वेसन डिराइभ गर्न सक्छौं और 12 - 4y भनेको 3x भयो और x will be 12 - 4y divided by 3 लेख्दियौ ल अहिले हामी
x लाई y को टर्म्समा एक्सप्रेस गर्दैछौँ। सो दिस इज माई इक्वेसन नम्बर 1। अब रेक्टेंगलमा युज भएको डाइमेन्सन x र y छ। नाउ एरिया अफ रेक्टेंगल, यो रेक्टेंगलको एरिया x टाइम्स y हो हैन। x मा 12 - 4y/3 छ भनेपछि 12y - 4y² मेरो एरियाको एक्सप्रेसन भयो। अब यो एरियालाई म्याक्सिमाइज गर्नु छ युजिङ एरियास इक्वल टु 0। सो यसलाई 0 लेख्न सकिन्छ हैन म्याक्सिमाइज गर्नको लागि। भनेपछि हाम्रो 12 आयो अनि यहाँबाट 8y आउने भयो हैन, डिवाइडेड बाइ 3 इक्वल टु 0 हैन। सो y विल बी हाम्रो कति हुने भयो त भन्दाखेरि y भनेको 12 डिवाइडेड बाइ 8। सो हाम्रो 3/2 सेन्टिमिटर आउने भयो y हैन। सो y 3/2 सेन्टिमिटर आयो भनेपछि x कति आउँछ त? x भनेको 12 - 4y/3 हो। सो 12 - 4 * 3y, सरी 4 * 3/2y भनेपछि 2 * 2 यहाँ 2 आउँछ। 2 * 3 गर्दा यो 6 हुन्छ। मैले डाइरेक्ट गरी डिवाइडेड बाइ 3 गर्दाखेरि 6/3 विच इज 2 सेन्टिमिटर आउने रहेछ x को भ्यालु। भनेपछि एरिया म्याक्सिमम एरिया जुन म्याक्सिमम छ हैन त्यो कति हुने भयो त भन्दा यो x * y हो। सो x आएको छ 2, y आएको छ 3/2 भनेपछि मेरो 3 सेन्टिमिटर स्क्वायर को एरिया हुने रहेछ। सो दिस इज रिक्वायर्ड आन्सर। ठीक छ। सो एरिया नै निकाल्न भनेको हुनाले हामी एरियाको म्याक्सिमम भ्यालु निकाल्दैछौँ। अहिले डाइमेन्सन सोधेको छैन। सो डाइमेन्सन सोध्यो भने चाहिँ हाम्रो द डाइमेन्सन अफ सच रेक्टेंगल इज 2 सेन्टिमिटर बाइ 3/2 सेन्टिमिटर भन्छौँ। अहिले चाहिँ हाम्रो एरिया निकाल्न भनेको हुनाले दुईटालाई मल्टिप्लाई गर्यौँ र एरिया निकाल्यौँ। र क्वेसन नम्बर 18 पनि यस्तै नै छ है। सो यसमा पनि राइट एंगल ट्रायंगल दिएको छ। यसमा तीनटै दियो हैन। सो व्हाट आर द डाइमेन्सन अफ इन्स्क्राइब्ड रेक्टेंगल फर ग्रेटेस्ट एरिया। यसमा चाहिँ डाइमेन्सन सोधेको छ। यसरी यो यसमा जसरी गरियो त्यही हिसाबले क्वेसन नम्बर 18 गर्न सकिन्छ। सो यो क्वेसन चाहिँ मैले स्किप गरेँ। यो क्वेसन सिम्पली एउटा हामीलाई राइट एंगल ट्रायंगलमा जसमा एंगल बनाएकोतिरको जुन हाम्रो यो लेग्स छ त्यो हामीलाई मेन्सन गरेर 3 सेन्टिमिटर र 4 सेन्टिमिटर भनेर दिएको छ। यसमा रेक्टेंगल इन्स्क्राइब गर्नु पर्यो अरे। सो त्यो इन्स्क्राइब गरेको रेक्टेंगलको एरिया चाहिँ म्याक्सिमम कति बेलामा हुन्छ, कस्तो डाइमेन्सन युज गर्दा हुन्छ भनेर सोधिरहेको छ। सो यो फिगरमा मैले रेक्टेंगल इन्स्क्राइब गरेँ एलोङ दिस लेग। एउटा यो 3 सेन्टिमिटरतिर पर्नु पर्यो एउटा डाइमेन्सन, अर्को भनेको यो 4 सेन्टिमिटरतिर पर्नु पर्यो। भनेपछि अपोजिट त्यसैको प्यारलली हामी कन्स्ट्रक्ट गर्न सकि नै हाल्छौँ हैन। भनेपछि यसरी हाम्रो एउटा रेक्टेंगल बन्यो जुन चाहिँ यसको डाइमेन्सनलाई मैले x यसलाई y माने। यदि टोटल 3 हो भने यति मेरो 3 - y हो हैन, त्यो मलाई थाहा छ। र यो ट्रायंगल र यो ठुलो ट्रायंगल दे आर सिमिलर ट्रायंगल हैन। सिमिलर ट्रायंगल यो दुईटा लाइन प्यारल भएको हुनाले यो एंगल र यो एंगल इक्वल, यो एंगल र यो एंगल इक्वल अथवा यो 90 डिग्री नै छ हैन। अनि यो हाम्रो कमन एंगल भएको हुनाले हाम्रो यो सिमिलर ट्रायंगल हो। सिमिलर ट्रायंगलमा हाम्रो साइड्सहरु प्रोपोर्सनल हुन्छ। सो मैले यो साइड सानोको 3 - y लिए भने हैन, सानोको यो x नै लिनु पर्यो। सो 3 - y डिवाइडेड बाइ x गरेर गर्दा पनि भयो अथवा जुन हाम्रो अर्को ठुलो साइडको त्यसैको त्यही उसको साइड हामीले कन्सिडर गर्दा भयो। सानोको 3 - y लिदैछु भने ठुलोको मैले 3 लाई कन्सिडर गर्नु पर्यो यो हैन। अनि अर्को मलाई x वाला फेस चाहिएको छ ट्रायंगलमा। सो सानोको x छ भने ठुलोको करस्पोन्डिङ के हो त भन्दा 4 हो। सो 3 - y/3 लाई म x/4 लेख्न सक्छु। सो त्यहाँबाट मेरो इक्वेसन बन्यो। अनि त्यसपछि एरिया अफ रेक्टेंगलमा हैन मैले यो x को भ्यालु इन टर्म्स अफ y एक्सप्रेस गर्न सक्ने भयो। त्यसपछि डेरिभेटिभ युज गरौँ। फर्स्ट डेरिभेटिभ इक्वल टु 0 गर्दाखेरि हाम्रो x को भ्यालु निस्किन्छ अनि y को भ्यालु निस्किन्छ। त्यसपछि एरिया निकालौँ, त्यति त हो गर्ने। र क्वेसन नम्बर 18 भनेको यहीसँग सिमिलर छ। यो जसरी गरियो त्यसरी नै गर्न सकिन्छ। ठीक छ। सो यसलाई मैले स्किप गरेँ। अब लेट्स मुभ टु नम्बर 19। सो नम्बर 19 मा के भन्छ? A main launches its boat from point A on the bank of a straight river 5 km wide. So यो रिभर बैंक मानौँ, यो पोइन्ट मेरो A हो। यहाँबाट लन्च गर्यो अरे उसले। सो यो रिभरको यो जुन हाम्रो विड्थ छ यो हाम्रो 5 किलोमिटर दिएको छ।
हैन, and wants to reach point B, that is 5 km downstream on opposite bank as quickly as possible. यो पनि point B पुग्नु छ, कतै यता होला, यो point B यता होला. यो कति डिस्टेन्स छ भन्यो त भन्दाखेरि 5 km डाउनस्ट्रिम अन अपोजिट ब्याङ्क भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको चाहिँ मेरो स्टिल 5 किलोमिटर हो, यति डिस्टेन्स. यो पनि 5 किलोमिटर छ अनि यो पनि मेरो 5 किलोमिटर रहेछ, यो विड्थ पनि. सो अपोजिट ब्याङ्कमा भएको मान्छे यहाँ आउन खोज्दैछ, त्यसैको ठ्याक्कै पर्पेन्डिकुलर र यो डिस्टेन्स 5 किलोमिटर हैन, यहाँ आउनु पर्ने छ उसलाई. र यहाँ के भन्छ त क्वेशनले भन्दा he could row his boat directly across the river to point C then run to B. भनेको ओ यो पोइन्टमा सिधै यसरी आउन पनि सक्छ अरे, सिधै पहिला यसरी आउने अनि यसरी जाने, यसको पनि गर्न सक्छ अरे, एउटा कन्डिसन. and then run to B, or he could row directly to B, अर्को डाइरेक्टली यहाँदेखि यहाँ पनि जान सक्छ अरे, भनेको यसरी पनि जान सक्यो हैन, एउटा यो भन्यो. or he could row to some point D between C and B, C र B मा कतै एउटा D भन्ने पोइन्ट छ अरे, we don't know that. भनेको यहाँबाट पहिला यहाँ आउन सक्छ अरे हैन, त्यसपछि फेरि उता जान सक्छ अरे, यसरी पनि जान सक्छ अरे. यति यो तीनटा पोसिबिलिटी दिएको छ, कि त यसरी आएर यसरी गयो, कि त डाइरेक्ट गयो, कि त यहाँ आयो अनि गयो हैन, यसरी दिएको छ हामीलाई. इफ ही क्यान रो 6 किलोमिटर पर आवर, रोइङ भनेको हाम्रो पानीमा हुँदाखेरिको यो जुन यो यसरी आइरहेको छ हैन, त्यो हो. भनेपछि यो भनेको रोइङ स्पिड भयो हैन, यो जुन यो हाइपोटेन्युसले प्रेजेन्ट गरिरहेको छ त्यो भनेको रोइङ स्पिड भयो. 6 किलोमिटर पर आवरमा चाहिँ उसले चाहिँ रो गर्न सक्छ अरे हैन. र यसरी चाहिँ यो डाउनस्ट्रिम यसरी जाँदाखेरि चाहिँ यो चाहिँ हाम्रो रन भनेर भनेको छ यसलाई. इफ यू क्यान रो 6 किलोमिटर पर आवर एन्ड रन 8 किलोमिटर पर आवर, भनेको यसरी जानु भनेको चाहिँ यो 8 किलोमिटर पर आवरमा गएको छ, यसरी आउँदाखेरि चाहिँ यो 6 किलोमिटर पर आवरमा आएको छ, भनेको यो चाहिँ हाम्रो रो भयो. रो चाहिँ कति दिएको छ त भन्दा 6 किलोमिटर पर आवर, अनि रन चाहिँ यो चाहिँ हाम्रो रन हो, द्याट इज 8 किलोमिटर पर आवर. यो चाहिँ उसको स्पिड हामीलाई दियो हैन. अब हामीलाई क्वेशनले सोध्छ इफ ही क्यान रो 6 किलोमिटर पर आवर एन्ड रन 8 किलोमिटर पर आवर, वेयर सुड ही ल्यान्ड टु रिच बी एज सुन एज पोसिबल. सो मिनिमम टाइममा ऊ बीमा पुग्नको लागि उनले कुन रुट चाहिँ फलो गर्नुपर्छ त्यो हामीलाई क्वेशनले सोधिरहेको छ. सो वी डोन्ट नो. सो हामी एकछिनलाई एज्युम गरौँ ऊ चाहिँ यो पाथबाट आइरहेको छ, पहिला एदेखि डी आयो अनि त्यसपछि डीबाट बीमा गयो, एकछिनलाई एज्युम गरौँ. सो लेट ही रोज till D हैन and runs to B and then runs to B. मैले क्वेशन अनुसारले लेख्दैछु है, यो चाहिँ रो छ, यो चाहिँ रन छ. सो यसरी हामीले एज्युम गर्यौं. अब यो D भन्ने पोइन्टलाई हामी एज्युम गरौँ, यो चाहिँ हाम्रो C बा, यति टोटल 5 किलोमिटर छ र C देखि D बिचको डिस्टेन्स चाहिँ कुनै एउटा एज्युम गरौँ, x मानौँ. लेट डिस्टेन्स between C and D भनौँ, C and D B x kilometer. Therefore distance between के भयो त distance between हाम्रो B र D को B and D will be कति हुने भयो त भन्दा यो टोटल 5 छ, यति x मान्यो भनेपछि यो 5 - x हुने भयो हैन, यति हुने भयो. अब हामीलाई चाहिँ यो मिनिमम टाइममा पुग्नु छ. नाउ मैले अहिले मिनिमम टाइम यही टाइमलाई मानेर म अघि बढ्दै छु. अहिले हामी क्याल्कुलेसन चाहिँ गरि नै हाल्छौं हैन. सो फ्रम ज्योमेट्री, अब ज्योमेट्री युज गरौँ. time required
to reach B using this route is, so त्यसलाई मैले टी भनेर माने हैन। सो यो उसले कतिमा रो गर्छ त भन्दा 6 किलोमिटर पर आवरमा। अब यो डिस्टेन्स भनेको कति छ यो क्याल्कुलेसन गरौँ। यहाँ हाम्रो यति भनेको यो हामीले x मान्यौं हैन। यो हाम्रो c देखि d सम्मको x छ, यो 5 छ। सो 5 फ्रम पाइथागोरस रिलेसन AD डिस्टेन्स कति भयो भनौं त? a देखि d सम्मको डिस्टेन्स कति भयो? 5 plus x. होइन, रुट अन्डर 25 प्लस x स्क्वायर चाहिँ हैन। A 5 square plus x square. 25 प्लस x स्क्वायर चाहिँ हुन्छ यो AD सम्मको डिस्टेन्स। यो डिस्टेन्स भनेको AD छ बाइ उसको रोइङ स्पिड। यो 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 भनेको उसको यो रोइङ स्पिड हो, रोइङ स्पिड हो हैन। यो यसले उसलाई टाइम दिने भयो। टाइम भनेको डिस्टेन्स डिभाइडेड बाइ स्पिड हो हैन। र अर्को यो भनेको हाम्रो D देखि B सम्मको डिस्टेन्स DB, र यो चाहिँ उसको के छ त रनिङ स्पिडमा छ, यति लेख्न सकिन्छ। सो AD भनेको फ्रम पाइथागोरस रिलेसन रुट अन्डर 5 स्क्वायर प्लस x स्क्वायर लेख्न सक्यो। रोइङ स्पिड छ हामीसँग 6 र DB छ हामीसँग 5 माइनस x र रनिङ स्पिड छ हामीसँग 8 र यो टाइम भनेको हाम्रो यो सिन्स यो हाम्रो किलोमिटर पर आवरमा छ भनेपछि यो टाइम हाम्रो आवरमा आउने भयो। सो दिस इज आवर एक्सप्रेसन फर टाइम हैन। यो टाइमको एक्सप्रेसन भयो। अब मिनिमम टाइममा हामीलाई पुग्नु छ भनेपछि हाम्रो डेरिभेटिभ अफ टाइम मस्ट बी 0 हैन। सो फर मिनिमम टाइम टी डैश एक्स पहिला इभ्यालुएट गरौँ। देयरफोर टी डैश एक्स भनेको हाम्रो कति हुने भयो त भन्दा एज अ फंक्शन अफ एक्स छ अहिले रुट अन्डर 5 स्क्वायर प्लस x स्क्वायर को यहाँबाट कति आउँछ विथ रेस्पेक्ट टु x। यदि हामीले यसलाई रुट अन्डर x स्क्वायर प्लस 25 लाई हैन डेरिभेटिभ निकाल्यौं भने यो 1/6 यो एज इट इज भयो। रुट अन्डर 25 प्लस x स्क्वायर को 1/2 रुट अन्डर 25 प्लस x स्क्वायर आउने भयो। अनि विथ रेस्पेक्ट टु x यसलाई यो डिनोमिनेटरको टर्मलाई गर्दाखेरि ट्वाइस x आउने भयो हैन। सो ट्वाइस x बाइ 2 * 6 25 प्लस x स्क्वायर आउँछ। अनि पछाडीको टर्म 5 - x/8 जुन छ। सो 5 - x डिवाइडेड बाइ 8 गर्दाखेरि यहाँ 5/8 कन्स्टेन्ट भइहाल्यो हैन। सो यहाँबाट सिम्पली -1 आउँछ भने चाहिँ -1/8 मात्र आउने भयो हैन। सो हाम्रो यो -1/8 आउने भयो। यो चाहिँ हाम्रो टी डैश एक्स भयो। किन अड्क्यो एकछिन ल। सो यदि हाम्रो टी डैश एक्स को एक्सप्रेसन आयो ठीक छ। अब हामीले चाहिँ हामीलाई तीनवटा कन्डिसन दिएको छ यहाँ हेर्नु। एउटा यसरी पनि जान सक्छ, एउटा एसीबी भएर, एउटा एडीबी भएर र अर्को डाइरेक्ट एबी। यो तीनटा मध्ये कताबाट चाहिँ उसको चाहिँ मिनिमम टाइम उसले चाहिँ एचिभ गर्न सक्छ त्यो हामी निकाल्दै छौं। सो त्यसको लागि हाम्रो यदि उ एसीबी हुँदै जाने हो भने त्यति बेलामा एक्स भन्ने चीज के भयो अहिले एज अ फंक्शन अफ एक्स हामीले निकालिरहेको छौं भने एसीबी बाट जाने हो भने त्यो भन्नुको अर्थ एक्स भनेको त्यसमा 0 छ, डाइरेक्ट यसरी आयो हैन। सो यदि एक्स लाई हामीले 0 राख्यौं भने टाइमको एक्सप्रेसनमा हैन उसको टाइम आउने भयो युजिङ एसीबी पाथ। यदि हामीले एक्स लाई चाहिँ यो एक्स भनेको टोटल 5 नै राख्यौं भने यो हाम्रो उसको टाइम आउने भयो युजिङ एबी पाथ। यदि एक्स चाहिँ हामीले यो डी भन्ने पाथबाट यो जुन एक्स निस्किन्छ यो एक्चुअल एक्स राख्यौं भने चाहिँ यो हाम्रो एडीबी वाला पाथ आउने भयो। सो यसरी चाहिँ हामी चेक गर्न सक्छौं पछि। सो अब हामी मिनिमम टाइमको कन्डिसन युज गरौँ। सो फर मिनिमम टाइम हाम्रो यो इक्वल टु 0 टी डैश एक्स इक्वल टु 0 लेख्न पाइन्छ हैन। सो टी डैश एक्स इक्वल टु 0 भन्नुको अर्थ यो कति हुने भयो त भन्दा 1/12 रुट अन्डर 25 प्लस x स्क्वायर टाइम्स ट्वाइस x इक्वल टु 1/8 हुने भयो हैन। भनेपछि यो
यतातिर कति आउँछ 2 ले यसलाई 6 ले क्यान्सल गर्यो यसलाई 4 ले यसलाई 3 ले भनेपछि हाम्रो 4x भनेको 3 रूट अन्डर 25 प्लस x स्क्वायर आउने भयो और स्क्वायरिङ बोथ साइड गरौँ 16x स्क्वायर भनेको 9 इन्टु 25 प्लस 9x स्क्वायर हुने भयो और 16x स्क्वायर माइनस 9x स्क्वायर भनेको 7x स्क्वायर भनेको 9 इन्टु 25 हुन्छ सो यहाँबाट x को भ्यालु निस्क्यो सो x भनेको 9 इन्टु 25/7 सो 9 इन्टु 25/7 ले कति दिन्छ सो 9 इन्टु 25 डिवाइडेड बाइ 7 ले हामीलाई दिने रहेछ 32.1 सरी स्क्वायर रुट पनि छ स्क्वायर रुट पनि छ पछि 32 point something डिवाइडेड यसलाई स्क्वायर रुट गरौँ यो आउँछ हाम्रो 5.67 669 छ भनेपछि यसलाई 5.67 मा एप्रोक्सिमेट गर्न सकिन्छ 5.67 यो हाम्रो किलोमिटर आयो अब हेरौँ त यहाँ हाम्रो एजम्पसन यहाँ के छ यो यसरी आउँदाखेरि यदि यो मिनिमम टाइममा आउने हो भने यो x को भ्यालु कति निस्क्यो 5.67 किलोमिटर निस्क्यो तर यो डिस्टेन्स नै के छ 5 किलोमिटर छ भनेको हाम्रो अहिले डोमेन भनेको x को रेस्पेक्टमा भन्ने हो भने 0 to 5 छ सो 0 to 5 को बीचमा हाम्रो यो परेन 5.67 किलोमिटर परेन हैन सो व्हिच इज नट इन द डोमेन which is not in the domain of हाम्रो डोमेन के थियो त x को भन्दा 0.5 यसमा परेन यो भनेपछि हाम्रो यो रुटबाट यो हाम्रो हैन मिनिमम टाइम अचिभ गर्न नसकिने रहेछ भन्ने कुरा यहाँबाट बुझियो अब सो त्यसो भए मिनिमम टाइम अब हाम्रो कि त आइदर यताबाट यसरी अर यसरी जानुपर्ने हुन सक्छ त्यसको लागि के गर्ने त भन्दा जुन हामीले x को टर्म्समा हामीले यो अलरेडी टाइम फंक्सन बनाइसकेको छ x लाई मैले 0 राखे भने मेरो ACB भन्ने रुट बुझिन्छ x लाई मैले 5 राखे भने यो मेरो AB भन्ने रुट बुझिन्छ सो सिधै यो टाइमको एक्सप्रेसनमा म अब टाइम अब कम्प्युट गर्दै छु किन भन्दाखेरि यो भनेको हाम्रो आउटसाइड डोमेन आइरहेको छ हैन त्यही भएर यो रुट चाहिँ हुन सक्दैन सो नाउ मिनिमम टाइम क्यान बी अब्टेन्ड इज can be obtained as so यो as a function of x चाहियो हामीलाई अनि t टाइम अफ x पनि छ हैन त्यो भनेको कति छ भन्दाखेरि इक्वेसन 1 मा छ अनि यो रिमार्क्स दिउने जतातिर मिनिमम आउँछ दैट इज आवर मिनिमम टाइम हैन सो x लाई मैले 0 राखे भने इक्वेसन 1 मा है सो इक्वेसन 1 मा मैले x लाई 0 राखे भने मेरो रुट अन्डर 25/6 प्लस 0 राख्दाखेरि 5/8 आउने रहेछ सो यो भ्यालु कति आउँछ निकालौं रुट अन्डर 25/6 भनेको 5/6 प्लस 5/8 गर्दा यो आउँछ मेरो 1.458 आवर सो यताबाट हैन जो x = 0 भन्नुको अर्थ ACB यो रुट फलो गर्दाखेरि 1.58 आवर लागिरहेको छ र अब डाइरेक्ट रुट यदि मैले फलो गर्ने हो भने त्यति बेला मेरो x भनेको यो 5 हुन्छ हैन सो x मेरो 5 हुँदाखेरि यही एक्सप्रेसनमा है यहाँ मैले 5 राख्ने बित्तिकै यहाँ कति आउने भयो रुट अन्डर 50/6 प्लस यो मैले 5 राख्ने बित्तिकै यताको यो 0 हुन्छ हैन सो रुट अन्डर 50/6 भनेको कति हो डिवाइडेड बाइ 6 भनेको हाम्रो 1.178 आवर आयो सो यो दुईटामा obviously मिनिमम यसमा छ यो हाम्रो आउटसाइड डोमेन परिसक्यो हैन यो हाम्रो आउटसाइड डोमेन हो भनेपछि हाम्रो यो चाहिँ हाम्रो मिनिमम को केस आयो सो आवर कन्क्लुजन इज हेन्स he should कसरी गयो त भन्दाखेरि डाइरेक्ट गयो he should draw directly to B directly to point B सर भिडियो पोस्ट भएको छ सर के हेरिरहेको
एकै ठाउँमा अड्केर आइरहेछ भन्नु point B that is 5 kilometer downstream. Okay. So बुझ्यो कि बुझेन यो? तर त्यो ऊ देखाएको छ टेबल बुझ्यो यो? भिडियो अड्केर आउँदैछ मलाई भिडियो त अड्केको छैन त। मेरै होला साथी यदि यो चाहिँ हाम्रो सपोज हैन, सपोज चाहिँ कुनै एउटा भ्यालु आएको थियो जुन चाहिँ 0 to 5 को डोमेनमा पर्थ्यो भने त्यसलाई पनि हामी यहाँ चाहिँ राखेर चेक गर्थ्यौं। यो चाहिँ अहिले 5.67 आउटसाइड डोमेन पर्यो, 0 र 5 को बिचमा परेन भनेपछि यहाँ चाहिँ चेक गर्न आवश्यक परेन हैन। र त्यसरी यो डोमेन भित्र परेको केसमा चाहिँ युजुअली हाम्रो मिनिमम टाइम चाहिँ यसले नै प्रोभाइड गर्छ। के कन्फ्युजन छ भने क्वेशन राख्दा भयो, अदरवाइज हाम्रो यो युनिट सक्यो। अब नेक्स्ट क्लासदेखि वी विल स्टार्ट युनिट 5 विच इज एन्टी डेरिभेटिभ्स। तर त्यो एसीबी को केसमा चाहिँ के हुन्छ अरे? एसीबी को केसमा भनेको हामीले अहिले यो जुन फंक्सन बनाएको छौं नि, यो टाइम फंक्सन, यो हामीले विथ रेस्पेक्ट टु एक्स बनाएको छौं। डी भन्ने पोइन्ट चाहिँ सी र बी मा पर्छ भनेर एज्युम गरियो, जुन चाहिँ सी भन्दा एक्स युनिट यता छ। सपोज त्यो मान्छे चाहिँ सिधै सी मा आउँछ भने एक्स को भ्यालु कति भयो त भन्दा 0 भयो नि हैन। भनेपछि यदि एक्स लाई मैले यो एक्सप्रेसनमा 0 राखे भने मेरो डाइरेक्टली यो टाइम एसीबी वाला टाइम यसले प्रोभाइड गर्छ यो एक्सप्रेसनमा। किनभने मेरो यो सी मा डाइरेक्ट आउनु भनेको एक्स भनेको 0 हुनु हो। र यदि कोही चाहिँ फेरि ए देखि बी डाइरेक्टली जान्छ भने त्यति बेलामा एक्स को भ्यालु कति भयो भन्दा 5 भयो। सो एक्स को भ्यालुलाई मैले सिधै 5 राखे भने यो एबी वाला टाइम आउने भयो। सो यो एक्सप्रेसनमा हैन जुन एक्स भनेको हाम्रो 0 देखि 5 बिचमा छ, मैले 0 राखे भने सी भन्ने पोइन्ट बुझिन्छ, 5 राखे भने बी भन्ने पोइन्ट बुझिन्छ। र एक्स भनेको चाहिँ जुन हाम्रो यो चाहिँ आउटसाइड डोमेन आयो, इन केस हाम्रो यो डोमेन भित्रकै कुनै यो भ्यालु आएको थियो भने त्यो भ्यालु चाहिँ हाम्रो यो डी भन्ने पोइन्ट भन्ने बुझिन्थ्यो, अनि त्यो टाइम चाहिँ त्यसले इन्डिकेट गर्थ्यो। ठीक छ, टाइम चाहिँ कति आइरहेको छ भनेर जाँच्नको लागि हामीले के गर्नु पर्यो त भन्दा एक्स लाई यो टाइमको एक्सप्रेसनमा राख्नु पर्यो हैन। सो एन्ड पोइन्ट्सको लागि सी भन्ने पोइन्ट भनेको हाम्रो एक्स करस्पोन्ड्स टु 0 भयो, बी भन्ने पोइन्ट चाहिँ हाम्रो एक्स करस्पोन्ड्स टु 5 भयो। अनि अहिले यो हाम्रो 5.67 किलोमिटर भनेको चाहिँ यो भन्दा अझै उता छ। सपोज यो अझै यो 5 किलोमिटर नभएर अलिकति ठुलो थियो यो डाउनस्ट्रिमको यो बी भन्ने पोइन्ट चाहिँ अझै अलिकति अब मानौ न 8 किलोमिटर जतिको थियो भने हाम्रो सिचुएसन डिफरेन्ट हुन सक्थ्यो अहिलेको यो केसमा हैन। तर सिन्स उसलाई 5 किलोमिटर मात्र ट्राभल गर्नु छ फ्रम पोइन्ट सी भनेपछि उले चाहिँ अब सबसे मिनिमम टाइम भनेको उसको कति लाग्ने रहेछ त भन्दाखेरि यसरी यो डाइरेक्टली जाँदाखेरि चाहिँ लाग्ने रहेछ। अथवा यो भन्दा अझै उता पनि जान सक्ने कुनै एउटा पोसिबिलिटी हामीलाई दिएको थियो भने यसलाई लिन सकिन्थ्यो। तर अहिले क्वेशनले नै हामीलाई के भन्दियो त भन्दा यो दुईटाको बिचमा पर्ने गरी जाने अनि फेरि उता जाने भनेर भनेको छ हैन। सो अलि उता गएर यतातिर फर्केको भए सिचुएसन डिफरेन्ट हुन्थ्यो। तर अहिले हामीलाई क्वेशनले भनेको अनुसारले हेर्ने हो भने एउटा यो हेर्नु पर्यो हामीले, अर्को यो हेर्नु पर्यो र अर्को चाहिँ यसरी हेर्नु पर्यो, जसमा मिनिमम टाइम चाहिँ हाम्रो यो पाथबाट चाहिँ हामी अब्टेन गरिरहेको छौं। ठीक छ, ल त मैले आजलाई एन्ड गरेँ है त।